We both look like chess pieces, girl. I'm the black piece. You're the. I'm the black one. White one. White होइन अलिकति cream. Okay, creamy. I'm creamy one. Yeah. It is actually based into like तिमीलाई चाहिँ like how were you introduced to stoicism? म चाहिँ लाइक द फर्स्ट एपिसोडमा कुरा गरे जस्तै होइन त्यो सेल्फ इम्प्रुभमेन्टकै बारेमा रिसर्च गर्दा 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 गर्दै You stumbled upon. स्टम्बल अपन I think फिलोसफी we talked about stoicism पनि. त्यो बेला स्टोइसिजम पनि कुरा गरेको थियो होला अनि के भयो भने चाहिँ लाइक सो आई ह्याड दिस डिजायर अफ वान्टिङ टु नो मोर अबाउट वाट थिङ्स आर हुन्छ नि वाइ आई फिल अ सर्टेन वे त्यो डिपर लेभलमा चाहिँ कुनै पनि Curious भएर. कुरा बुझ्ने हिसाबमा चाहिँ थियो कि अनि त्यस्तो वेमा चाहिँ लाइक फिलोसफी वाज समथिङ द्याट आई गट इन्ट्रोड्युस्ड इन्टु अनि फिलोसफी जुन चाहिँ यो इन्ट्रिकेट वेमा हुन्छ नि डिटेल्समा लाइक एकदमै साइकोलोजिकल वेमा पनि कुनै पनि एउटा कुराहरूलाई हेर्छ नि त पर्सपेक्टिभबाट अनि त्यो कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो कि अनि त्यो भएको कारणले आई वान्टेड टु लर्न टु बी अ डिप थिङ्कर इन अ वे सो द्याट आई क्यान डाइभ डिपर इन्टु हु आई एम भन्ने कुरा अनि त्यो भएको कारणले चाहिँ लाइक philosophy was something that I was interested into. What about you? मेरो पनि इट्स सिमिलर नै लाइक सेल्फ इम्प्रुभमेन्टबाटै आएको आई फिल लाइक सेल्फ इम्प्रुभमेन्टबाटै आउँछ नर्मली मान्छेहरूलाई अनलेस युर एक्चुअली लाइक सेल्फ इम्प्रुभमेन्ट होइन कि इफ युर एकाडेमिकली नै फिलोसफी पढिरहेको हो भए मात्रै आई थिङ्क यु स्टम्बल अपन स्टोइसिजम त्यसरी तर फर नर्मल पिपल लाइक अस हु आर गोइङ थ्रु आवर लाइफ नर्मली नै होइन नर्मली नै होइन कि त्यो एकाडेमियामा नभइकन फिलोसफी इज नट समथिङ द्याट वी लर्न त्यो हाम्रो स्कुल सिस्टममा नि हुँदैन नि त नर्मली छ होला तर यस्तो वेमा हुँदैन बाहिर बाहिर त छ लाइक फिलोसफी भनेर सब्जेक्ट नै हुन्छ लाइक पिपुल कुड स्टडी तर हाम्रोमा छैन सो नेपालमा चाहिँ तर हामीले चाहिँ त्यही सेल्फ इम्प्रुभमेन्टबाटै म पनि त्यही सेल्फ इम्प्रुभमेन्ट भिडियोजहरू हेर्दै जाँदा होइन अब हेर्दै गएँ अनि रिकमेन्डेसनमा आउँछ नि त अनि त्यो एआईले रिकमेन्ड गर्दा गर्दै स्टोइसिजम भनेर आयो अनि त्यसको कन्सेप्टहरू हुन्छ नि लाइक त्यो भिडियोमा कन्सेप्टहरू भनेको सुन्दाखेरि इट मेड मी थिङ्क इभन मोर कि लाइक आई वान्टेड टु लर्न मोर अबाउट वाट स्टोइसिजम इज होइन हाउ इट वाज फर्मड वाइ इट वाज फर्मड किन बनायो त्यस्तो अनि इट वाज काइन्ड अफ हेल्पिङ मी टु हुन्छ नि त्यो हेल्प हुँदै जाँदा आई स्टार्टेड एड्याप्टिङ इट होइन एडप्टिङ इट टु माई डेली लाइफ होइन अनि त्यस्तो भएकोले आई वान्टेड टु नो मोर अबाउट इट सो म सिक्दै गएँ सो मार्कस अरेलियसको बारे थाहा पायो एपिक्टेटसको बारे थाहा पायो सोक्रेटिस हुन्छ नि सबैको बेसिक मात्र लाइक आई डिडन्ट गो डिपर किनभने लाइक त्यति बेला टाइम नै हुँदैन थियो होइन लाइक स्कुल हुँदाखेरि कलेजमा हुँदाखेरि अब टाइम नै हुँदैन थियो अरू बिजी हुन्थ्यो तर वेन आई वाज फ्री हुन्छ नि आई वुड लुक एट इट हुन्छ नि त्यो भिडियोजहरू आर्टिकल्सहरू समथिङ आर्टिकल्स त धेरै हेर्दैन नि जे वाज भिडियो युट्युब भिडियोजमा आइरहेको थियो स्टोइसिजमको बारे वाट इज स्टोइसिजम हाउ इट वाज फर्म भनेर मेनली चाहिँ त्यही हो त्यहाँबाट चाहिँ इन्ट्रोड्युस भएँ तर बेसिक लेभलमा मात्र छ डिप त्यस्तरी चाहिँ छैन तर जान्न चाहिँ मन छ मलाई पनि जान्न चाहिँ मन छ हामीलाई प्राय इन्ट्रोडक्सन हुँदाखेरि पनि अब मार्कस अरेलियसको भयो भने पनि यो किताबमा यस्तो भनेको थियो भन्ने हुन्छ अर लाइक हामीले त्यो पोस्टहरू हेर्दाखेरि पनि मार्कस अरेलियस यस्तो कोट भनेर कोट्सहरू हुन्छ नि अनि त्यो कोट्स आर क्वाइट इम्पावरिङ अर मोटिभेटिङ नि त अनदर थिङ आई वाज इन्ट्रोड्युस्ड वाज कोट्स कि लाइक आई युज लाइक कोट्स त जहाँ पनि देखिरहेको छ नि त हामीले सोसियल मिडियामा अनि त्यो आफूसँग रेजोनेट हुँदा थालेपछि मैले आई थिङ्क आई सर्च द कोट्स युट्युबमा सो त्यहाँबाट पनि मैले स्टोइसिजम भेटाएको जस्तो लाग्यो मलाई किनभने कोटहरू आई वाज रियली इन्ट्रेस्टेड इन कोट्स यस्तो कुराहरू हुन्छ नि कोट्स सेयिङहरू सेन्टेन्सेसहरू द्याट इन्भोक अ सर्टेन इमोसन हुन्छ नि त्यस्तो त्यहाँबाट पनि आई गट इन्ट्रोड्युस जस्तो लाग्यो मलाई आई डोन्ट एक्चुली रिमेम्बर मलाई स्टोइसिजम चाहिँ कहाँबाट मैले इन्ट्रोड्युस भएको भनेर तर आई डु रिमेम्बर के भएको थियो भने चाहिँ यो दिल्ली स्टोइक छ नि अब लाइक कन्सियसली नै डिपर लेभलमा स्टोइसिजम भनेको के हो बुझ्नलाई चाहिँ त्यो रायन हलिडेको
लाइक डेली स्टोइक भन्ने युट्युबबाट चाहिँ हि टक्ड अबाउट मार्कस अरेलियस के अनि उसले चाहिँ यो मेडिटेसनमा चाहिँ अब हि हेज सेड दिस पर्टिकुलर लाइन होइन अनि उसले चाहिँ त्यो पर्टिकुलर लाइनलाई चाहिँ डाइसेक्ट गर्न खोज्थ्यो कि लाइक वाइ भन्ने हुन्छ नि अनि हाउ इट क्यान एक्चुली हेल्प यु भन्ने हिसाबमा हुन्छ नि त्यो पर्टिकुलर लाइन्सहरू सिन्स लाइक एउटा मेडिटेसन भन्ने बुक त धेरै अगाडिको हो नि त अनि इट्स क्वाइट डिफिकल्ट टु केयर इन्टु पनि बुक होइन सो त्यो भएको कारणले चाहिँ हि वाज ए प्लेटफर्म भनौँ न जसले चाहिँ स्टोइसिजम भनेको के हो भन्ने एउटा बुझ्नलाई हेल्प गरेको एउटा प्लेटफर्म सो आई थिङ्क त्यहाँबाट चाहिँ आई स्टार्टेड लर्निङ अबाउट फिलोसफी बिस्तारै बिस्तारै अनि त्यसपछि अब अर्को स्टोइक फिलोसफर्सहरू जस्तै कि सेनेका भयो एपिडिटस भयो होइन त्यसरी मार्कस अरेलियसलाई चाहिँ फर्स्ट भनौँ त्यसपछि अरूतिर चाहिँ जाँदै गएपछि अझ स्टोइसिजमको बारेमा चाहिँ बुझ्न थालेँ अनि हाउ थ्रु आउट दिज हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ इयर्सहरूमा चाहिँ बिस्तारै बिस्तारै कसरी यो फिलोसफी चाहिँ बिस्तारै डेभलप हुँदै हुन्छ नि मोडिफाई हुँदै अहिलेको स्टेटमा पुगेको छ भन्ने कुराहरू पनि बुझ्न पाएँ भनौँ न Mostly it's Marcus Aurelius नै रहेछ popular figure होला maybe it's because Ryan Holiday preferred to like meditations पढेर उसको धेरै आइडियाज आएकोले त्यो भयो होला maybe if he would have read Seneca's तर सेनेका पनि छ त्यसकोमा उसकोमा but I think the major reason main why चाहिँ meditations like Marcus Aurelius is popular is because he was also the king and the fact that he was king he preferred to use the stoic principle जसले चाहिँ helped him to be grounded हुन्छ नि to address his problems हुन्छ नि अब राजा हो भन्ने बित्तिकै we might have this perception of he has everything he can do everything हुन्छ नि आफूलाई मन लागेको सबै कुरा गर्न पाउँछ भन्ने हुन्छ तर he did not went through that path नि त despite having he so was much more power, disciplined हुन्छ नि he was more kind and compassionate towards his people अनि proper वेमा एउटा भर्चुअस वेमा गाइड गर्नुपर्छ लिड गर्नुपर्छ भन्ने प्रिन्सिपल्समा उसले लिड गरेको हो नि त सो त्यो भएको कारणले चाहिँ maybe Marcus Aurelius was that figure हुन्छ नि as a king he didn't choose to be in the normal king जसले चाहिँ indulgement in भनौँ parties and stuff or womenहरू होइन but he chose to be have a completely different life and he was also considered one of the greatest king in Roman Empire so त्यो भएको कारणले गर्दाखेरि पनि he must have become a figure that stood out so much भनौँ न it's crazy how much of self-discipline you need to have to be that kind of person even while you could have all of those things जस्तै अब सबै थियो नि त you could have had woman like party anything he wanted नि त but he chose not to नि त it's very difficult to choose something completely different when you could have the world world होइन even though he was the most powerful man त्यो बेलामा अनि आई थिङ्क एउटा आई थिङ्क एभ्री वान क्यान युज गर्न सक्ने एउटा कोड चाहिँ के थियो भने चाहिँ एपिडिडसमा पढेको यु टक्ड अबाउट मोरालिटी होइन मोरल्ली ग्रेट हुने होइन कि मोरल्ली चाहिँ आफूलाई इम्प्रुभ गर्नुमा चाहिँ फोकस गर्नुपर्छ भन्ने हुन्छ morally great होइन like you don't want to be like morally perfect के so being perfect is not the goal but trying to improve on your moralities on a daily basis हुन्छ नि is the goal भनेर छ कि अनि वान अफ द प्र्याक्टिसेस भनौँ न यो स्टोइसिजमको प्र्याक्टिसेसमा चाहिँ मर्निङ मेडिटेसन भन्ने एउटा प्र्याक्टिस गर्न भन्ने एउटा छ कि अनि सो एउटा चाहिँ स्टेप हो भनौँ न स्टोइसिजमतिर लाग्नलाई चाहिँ यो चाहिँ अनि यसमा चाहिँ के भन्छ भने चाहिँ लाइक थिङ्क अबाउट your day and the challenges that you might be faced with हुन्छ नि the uncertainties that you might be faced with अनि त्यसलाई visualize गर भनेर भन्छ कि अनि there might be virtuous things that you might be called upon to do होइन अनि त्यो कुराहरू कसरी तिमीले गर्छौ त हुन्छ नि तिमी आफ्नो डेलाई कसरी टेक लिभ यर डेज भनौँ न हाउ वुड यु लिभ यर डे भन्ने कुराहरू चाहिँ भिजुअलाइज गर भनेर भन्छ कि अनि इट्स लाइक इट्स अ कन्सटेन्ट प्रोसेस अफ हाउ यु वान्ट टु handle your situations in life नि त so it's like trying to be morally good every single day rather than always trying to be morally perfect भन्ने छ कि एपिडिडसको and I think that is something that we should focus on हुन्छ नि trying to always improve upon who we were yesterday हुन्छ नि rather than I want to be a certain way and I want to be perfect भन्नुभन्दा पनि इम्प्रुभमेन्ट गर्दै जाने लाइक कि मोरल हुने कि नट मोरल हुने होइन कि जस्ट लाइक इट्स अ अप एन्ड डाउन प्रोसेस भइरहेको छ अनि त्यो जर्नीमा चाहिँ अगाडि बढिराख्ने भन्ने चाहिँ लाइक आई वन्डर वाइ ही चोज मेडिटेसन्स एज द त्यो है लाइक
what does meditations mean? Like अहिले meditation Did भन्दा he it feels like it just made can गर्ने तर I feel like meditations has a different had a different meaning at that time. State of maybe mind, or I feel like it's the state of mind or something related yeah to that. because stoicism is more of a philosophical side. I Mm. think it does focuses on the state of mind. Mm. But I don't think Marcus Aurelius himself wrote that title meditation. I think it was something that was written later on. किनभने पछि this मात्र was a अनि journal नि त. अँ, It was not supposed to be read by anyone he else. just wrote it यस्तो copy कपीमा सिस्टममा अनि पछि लेखेको हो नि. someone picked it up and अँ. created a book out of it. He त्यो actually मान्छे अब that man is responsible for responsible for the, he actually died pretty young नि. 58 years सम्म भएको नि. हो So like even this still short duration of time he did achieve quite a lot of things हुन्छ नि. He's even He did. remembered now. त्यही अहिलेसम्म हुन्छ we are उसको talking about it भनेपछि त he he did did a achieve very a good lot. job हुन्छ नि. So it's He is quite in like immortal in a way. in a way. I So think he will live on forever नै like I don't think his stoicism would ever go away. किनभने do you think so? किनभने यो प्रिन्सिपल त like as long as humans are here त्यो भइरहेको छ जस्तो कि त्यो प्रब्लमहरू भइरहेको छ त्यो इमोसन्सहरूले टेक ओभर भइरहेको छ तर त्यसलाई कसरी म्यानेज गर्ने भन्दा के भन्दा स्टोइसिजम कहाँबाट आयो मार्कस एरेलियस यताबाट भनेर जहिले त्यो आइरहेको छ जस्तो कि अब यो हाम्रो मोडर्न वर्ल्डमा जतिसम्म रेलिभेन्ट रहिरहन्छ तबसम्म चाहिँ स्टोइसिजम चाहिँ भइरहन्छ. रेलिभेन्सी भन्ने कुरा हुन्छ तर relevancy. आई फिल लाइक त्यो पहिला त्यो क्रिएट भयो होइन क्रिएट भयो अनि बिचमा अलिकति ग्याप पनि भयो होला किनभने रायन होलिडेले सुरु नगरेसम्म त इट वाजन्ट अ थिङ जस्तो लाग्छ मलाई किनभने I think कहाँ सुने जस्तो लाग्यो कि मैले रायन होलिडेले रिभाइभ स्टोइसिजम maybe For because lot of mainstream meडियामा चाहिँ होला. अँ, I think फिलोसफीको बारेमा you could still learn अँ, चाहिँ अब फिलोसफी नै पढेर हिस्ट्रिजहरू पढेर तर त्यो थदै just- थिएन भन्ने चाहिँ he हुन्छ. just created- मेनस्ट्रिममा चाहिँ थिएन. he just होला. created content in a way that is More digestible by everyone in त्यो the modern stoicism लाइक अब त्यो यो मान्छेहरूले पहिले यो मात्र पढिरहेको होला तर यो उसले चाहिँ यो पढेर इन अ डाइजेस्टेबल वे एउटा कन्टेन्ट वेमा बनाएकोले कन्टेन्ट क्रिएसन गर्यो. कन्टेन्ट क्रिएसन गरेकोले त्यो त्यहाँबाट रिभाइभ भयो होला मैले चाहिँ लाइक स्टोइसिजमको हिस्ट्रीहरूको बारेमा नि हेरेको थिएँ कि लाइक where did it came from हुन्छ नि what are the actual principles behind it, ideas behind it भनेर अनि I found out that 3 major components was the focal point of stoicism के अनि त्यो भनेको चाहिँ फिजिक्स लजिक्स र एथिक्स हो कि अनि यो तिनवटा प्रिन्सिपल्समा चाहिँ लाइक स्टोइसिजमको फाउन्डेसन चाहिँ बेस्ड भएको रहेछ अनि एथिक्स इज समथिङ द्याट वी नो आजकल मेन स्ट्रिम मिडियामा दे टक अबाउट ट्राइङ टु बी मोर भर्चुअस हुनुपर्छ हामीले एथिकली राइट हुनुपर्छ मोरली राइट हुनुपर्छ भन्ने कुराहरू आजकल मेन स्ट्रिम मिडियामा चाहिँ स्टोइसिजमको बारेमा यस्तो छ होइन तर द थिङ्स द्याट वी डोन्ट टक अबाउट इज लाइक द लजिकल एन्ड फिजिकल एस्पेक्ट अफ थिङ्स सो लजिकली चाहिँ इट टक्स जस्ट टक्स अबाउट हुन्छ नि why you need to have proper reasoning behind your logic and beliefs हुन्छ नि it teaches you कि right or wrong good or bad मा चाहिँ differentiate मात्र गर्ने होइन कि you need to have logical and comprehensive understanding of things भनेर हुन्छ कि so अनि it is used as an argument against other ideology that stands up against what stoicism stands for के अनि फिजिक्सले चाहिँ कस्तो कुरा गर्छ भने चाहिँ it talks about how the world is made हुन्छ नि अनि how a rock has been before you for millions of years and then it is still existing and we are just a member of this universe and then just passerby and we are just experiencing it together भन्ने कुरा अनि how universe is formed and everything that is going on in the world भन्ने हिसाबमा चाहिँ फिजिक्समा पनि स्टोइसिजमले टच अप चाहिँ गर्छ कि I heard of the concept too like त्यो एउटा भिडियोमा देखाएको थियो कि like the origin of stoicism मा पनि like it was started by Zeno होइन Zeno in कता बिर्स्यो तर अहिले चाहिँ it is Cyprus अहिलेको साइप्रसमा पहिला 2300 years ago like he was a son of a merchant अनि पछि चाहिँ he turned into a philosopher अनि त्यहाँबाट चाहिँ किताबहरू पढ्दै गएर
लाइक त्यो सिपमा क्यारी गर्थ्यो नि त तिनीहरूले अँ। सिपबाट अर्को सिटी हो कि कहाँ एथेन्स हो कि कहाँ त्यसको त्यो सिप डुबेको हो कि के भयो अरे होइन भएको थियो जस्तो लाग्यो भयो अनि त्यहाँ एथेन्समा भएको लाइब्रेरी हो कि कहाँ गएर त्यसले बुक्सहरूबाट लाइक नलेज गेन गर्दै जाँदा पछि चाहिँ हि डाइभ इन्टु फिलोसफी जस्तो भनेर थियो अनि फिलोसफीबाट त्यहीँबाट त्यो तिनवटा फिजिक्स लजिक्स र लजिक र एथिक त्यो तिनवटा बिल्डिङ ब्लक लिएर हि क्रिएटेड स्टोइसिजम भनेर जिनन अफ सिटियम भनेर त्यो सिटियम भनेको अहिले चाहिँ साइप्रस हो क्या अरे अहिले साइप्रस भनेको थिएँ नि मैले सिटियम पहिला चाहिँ सिटियम भन्ने ठाउँ थियो जस्तो लाग्यो अनि सिटी मेबी इट्स अ सिटी अनि त्यहाँको मान्छेहरू जिनन जेटिएनओएन जेनक्स होइन कि जिनन भन्ने त्यो मान्छेले द्याट वाज द म्यान हु क्रिएटेड स्टोइसिजम स्टोइक फिलोसफी स्टोइक फिलोसफी क्रिएट गर्यो अनि पछि चाहिँ मार्कस अरेलियस एपिक्टेटस सेनेका तिनीहरूले चाहिँ त्यो एड्याप्ट पछि त्यसको वर्कहरूमा त्यो he laid the foundations for Marcus other people to Aurelius. build upon. So like there is this concept called prepositional logic के होइन अनि यो चाहिँ स्टोइसिजममा युज हुँदो रहेछ कि अनि यो चाहिँ के गर्दो रहेछ भने चाहिँ इट टिचेस यु हाउ टु हेभ ए राइट फाउन्डेसन अफ बिलिभ्स एन्ड आइडियाजहरू होइन अब कस्तो हुँदो रहेछ भने चाहिँ लाइक इट्स रेनिङ आउटसाइड रे होइन अनि आई गेट वेट रे होइन सो आई गट वेट बिकज इट्स रेनिङ हुन्छ नि त होइन सो द्याट इज लजिकली करेक्ट होइन अनि लेट्स से कि सो यसमा चाहिँ के भन्छ चाहिँ लजिकहरू चाहिँ होइन रङली बेस्ड हुनु हुँदैन भनेर भन्छ कि सो लजिकली पनि रङ चाहिँ हुनु फाउन्डेसन चाहिँ रङ हुनु हुँदैन भन्ने हिसाबमा होइन सो यसमा चाहिँ कस्तो कस्तो सेन्समा भने हुन्छ भने चाहिँ सो इट्स लेट्स चाहिँ आई गेट वेट होइन देयर फोर आइएम रेनिङ भन्ने चाहिँ हुँदैन अरे कि Therefore, it's raining. आई गेट वेट देयर फोर इट्स रेनिङ होइन सो इभन दो लजिकली इट माइट साउन्ड राइट हुन्छ नि बट द्याट डज नट मिन कि द फाउन्डेसन अफ वाट यु बिलिभ इज राइट इज तिमीलाई तिमी भित्र पानी परेको त होइन भनेपछि those two sentence sound like the same thing तर it's completely different. Yeah, the foundation of त्यो the truth is belief. दुवै एकैचोटि भन्नु त लाइक त्यो चाहिँ त्यो एकचोटि So it's raining होइन I get wet होइन so therefore it's raining भयो अरे होइन अनि अर्को सेन्टेन्स अर्को सेन्टेन्स चाहिँ I get wet therefore it's raining भन्यो तिमी भिजेर पानी परेको त होइन नि त the rain is always gonna be there it's just the fact that sometimes you might get wet sometimes you might not get wet होइन you might not necessarily get wet wet by by rain the rain मात्रै होइन अनि यसमा it just talks about त्यो फल्स बिलिफहरू चाहिँ हुनु हुँदैन भन्ने मिसलिडिङ बिलिफहरू चाहिँ हुनु हुँदैन भनेर मात्र हो कि अनि यो चाहिँ कन्सेप्ट चाहिँ किन युज गर्दो रहेछ भने चाहिँ लाइक वेदर युर इन अ सिचुएसन वेयर यु हेभ टु टेक एन एक्सन त्यो एक्सन मेक गर्दाखेरि चाहिँ वेदर युआर मेकिङ अ राइट चोइस राइट एक्सन भनेर चाहिँ त्यो डिटरमाइन गर्नलाई चाहिँ लाइक यो प्रिपोजिसनल लजिक भन्ने चाहिँ you have to have a राइट logic that is राइट correct. करेक्ट त्यो चाहिँ हुँदो रहेछ कि So like finding a philosophy or trying to make a philosophy, you have to pay attention to so much details. Okay? मैले हेरेकोमा भिडियोजहरूमा चाहिँ लाइक ट्राइङ टु लर्न मोर अबाउट फिलोसफी यसमा चाहिँ पिपल डिन जस्ट ट्राई टु अन्डरस्ट्यान्ड हिज ह्युमन मात्र होइन कि द प्रब्लम्सहरू मात्र होइन दे एक्चुली लर्न म्याथ्सहरू दे एक्चुली लर्न अबाउट सोसियल इन्टरेक्सन्सहरू अनि हाउ यु बिहेभ अन सोसियल हायरार्कीमा कसरी बिहेभ हुन्छ भन्ने कुरादेखि लिएर म्युजिकहरू हुन्छ नि सो इट्स लाइक लर्निङ अबाउट एभ्रिथिङ द्याट एन इन्डिभिजुअल इज गोइङ टु एक्सपिरियन्स इन लाइफ के सो त्यसको बेसिसमा चाहिँ फिलोसफिज आर क्रिएटेड होइन त्यो मान्छे मात्रै होइन कि त्यसको एक्टिभिटिज त्यसको बिहेभियर त्यसको एभ्रिथिङ एउटा थट प्रोसेस एभ्रिथिङ एज अ होल नै हेर्ने भयो जस्ट इन्डिभिजुअल मात्र होइन कि त्यसको बिहेभियर सबै त्यसरी हेर्नुपर्छ भनेर होइन अनि एथिक्सलाई चाहिँ सो 4वटा पोइन्टमा डिभाइड गरेको रहेछ कि एथिक्सलाई फेरि एथिक्सलाई चाहिँ डिफाइन गर्नलाई होइन सो विजडम करेज जस्टिस एन्ड टेम्परेन्स भनेर रहेछ कि अनि यसलाई चाहिँ हाम्रो प्लेटोले चाहिँ यसलाई एक्सप्लेन गरेको छ होइन अब सो करेज भनेको चाहिँ इट इज अ स्टेट अफ सोल द्याट इज अनमुभड बाई फियर रे कि सो युआर नट फियरफुल अफ एनिथिङ हुन्छ नि युआर करेजियस युआर बोल्ड केही पनि एक्सन्सहरू गर्न लागि अनि
त्यस्तो हुन्छ अरे होइन सो करेज भनेको चाहिँ सो दिस आर लाइक द फाउन्डेसन द्याट इन्डिभिजुअल माइट निड टु फलो टु बी स्टोइक भनौँ न सुड फलो भनौँ न अनि टेम्परेन्स भनेको चाहिँ you need to have moderation on pleasure and desires-हरु. So you should not be overly indulging in हुन्छ नि alcoholism होला or other like human Pleasure. desires-हरुमा चाहिँ प्लेजरेबल कुराहरू प्लेजरेबल कुराहरू अनि जस्टिसमा चाहिँ कस्तो भनेछ भने चाहिँ लाइक ल अबाइडिङ सिटिजन हुनु पर्यो होइन अनि सोसियल इक्वालिटिजहरूलाई चाहिँ प्रमोट गर्ने हिसाबमा सो जस्टिसफुल लाइफ चाहिँ बाँच्नु पर्यो भन्ने छ अनि विजडम भनेको चाहिँ टक्स अबाउट प्रोडक्टिभिटी अफ ह्याप्पिनेस भनेर भनेछ क्या प्लेटोले यसमा चाहिँ गुड र ब्याडहरूलाई छुट्याउन सक्ने हुनु पर्यो र प्रपर जजमेन्टहरू दिन सक्नु पर्यो भनेर भनेछ क्या सो इफ यु प्लेजरवाला के थियो अरे टेम्परेन्स टेम्परेन्स यु सुडन्ट बी टेम्पटेड so you should not be overly indulged in alcoholism होला or like womenहरू होला or other in desires-हरु होला होइन टेम्पटेसन्सहरूलाई टेम्पटेसन्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने मोडरेट गर्ने इट्स नट लाइक कम्प्लिटली रिजेक्टिङ इट बट इन लाइक इन्डल्जिङ इट let you let it control you जस्तो you should control them there is a misconception कि स्टोइसिजम्सहरूले चाहिँ स्टोइक पिपल आर कम्प्लिटली अगेन्स्ट प्लेजर भनेर कि सिन्स यो टेम्परेन्स भनेर भन्दाखेरि त हुन्छ नि अल्कोहल नखाऊ अर लाइक ह्युमन डिजायर्सहरूमा चाहिँ प्ले अन नगर जस्तो एकदमै हुन्छ जस्तो एकदमै त्यो स्ट्याटिक भएर हुन्छ नि लाइक नो इमोसन्स नो डिजायर्स त्यस्तोवाला हो भनेर सोध्छ अरे क्या नहाँसिकन नरोइकन लाइक इमोसन्स नै नदेखाइकन आई फिल लाइक त्यस्तो हुन्छ अहिले अर्को मिसअन्डरस्टुड पनि हुन्छ त्यो मिसकन्सेप्सन चाहिँ छ होइन यसमा चाहिँ किनभने चाहिँ हुन्छ नि इट्स नट अबाउट नट इन्डल्जिङ इन दोज थिङ्स तर इट्स अबाउट कन्ट्रोलिङ यर सेल्फ कि ओभर इन्डल्ज नहुने लिमिटेसन हुनुपर्छ भन्ने कुरा चाहिँ अनि एट द सेम टाइम चाहिँ कस्तो छ भने चाहिँ लाइक आउटर स्टेट अफ बिङ्सहरूबाट चाहिँ लाइक आउटर स्टेट अफ अब्जेक्ट्सहरूलाई मेबी इन सिनारियोजहरूबाट भनौँ न त्यस्तोहरूबाट चाहिँ ओभरली आफूलाई चाहिँ त्यो मुभ हुन नदिने हुन्छ लाइक इमोसनली चाहिँ स्टेबल भइराख्ने हिसाबमा चाहिँ बढी फोकस गर्छ बट इट्स नट द्याट कम्प्लिटली इन्डल्ज गर्नु हुँदैन रमाइल गर्नु हुँदैन होइन तर त्यो सबै कुरा मोडरेसनमा हुनुपर्छ भनेर भन्छ कि स्टोइसिजमले एन्ड लाइक इफ यु फलो दिज 4 प्रिन्सिपल्स देन यु वुड बी स्टोइक यु आर एक्चुली फलोइङ स्टोइक लाइक यो स्टोइसिजम फलो गर्ने हो भने चाहिँ यु सुड बी लाइक टेम्परेन्स हुनु पर्यो विजडम हुनु पर्यो जस्टिस र करेज टेम्परेन्स जस्टिस र विजडम सो इट मेक सेन्स लाइक तिमीले यो भनेपछि लाइक आई थट अबाउट इट कि लाइक स्टोइसिजम मैले सिकिरहेकोबाट मलाई थाहा थिएन नि त चारवटा तर यसो सोच्दाखेरि चाहिँ इट डज लाइक अल 4 अफ दिज डु अप्लाई टु वाट आई अप्लाई जस्तो लाइक एट द एन्ड अफ द डे इट्स मोर अबाउट बिङ भर्चुअस अनि हाउ भर्चुअस लाइफ यु क्यान लिभ भनेर अनि स्टोइसिजमले चाहिँ अरूहरू कुरालाई छोडेर चाहिँ जस्ट फोकसेस अन द थिङ्स द्याट यु क्यान कन्ट्रोल अन हुन्छ नि अब तिमीले कन्ट्रोल गर्न नसकेको कुराहरूमा चाहिँ तिमी ओभरली इन्फ्याचुएटेड हुनु भएन भनेर हुन्छ नि अनि अब यु माइट बी रिच होइन यु माइट ह्याभ गुड हेल्थ तर त्यसमा नै ओभरली इन्फ्याचुएटेड भएर बस्नु हुँदैन यु आर रिच यु सुड इन्जोय द रिचनेस द्याट यु हेभ गुड हेल्थ यु निड टु इन्जोय इट तर भोलि त्यो छैन भन्ने बित्तिकै होइन तिम्रो लाइफ इफेक्टिभ तिम्रो लाइफ चाहिँ कम्प्लिटली अपसाइड डाउन भयो भन्ने चाहिँ होइन यु माइट नट बी एबल टु कन्ट्रोल अल अफ दि एस्पेक्ट्स द्याट किप्स वेल्थ होला द्याट किप्स हेल्थ होला होइन तर लेट्स चाहिँ अब तिमीलाई चाहिँ यु बिन डायग्नोस्ड विथ जेनेटिक डिजिजले क्या होइन अल अफ अ सडन यु आर नाउ इल होइन अब त्यसमा द्याट्स नट समथिङ द्याट यु क्यान कन्ट्रोल नि त सो यु हेभ टु एक्सेप्ट द फ्याक्ट द्याट यु क्यान कन्ट्रोल इट अनि बिस्तारै चाहिँ यु हेभ टु मुभ अन So you have to focus on life and other aspect of things that you can actually control. एक्सेप्टेन्स हुनुपर्छ अनि आफूले कन्ट्रोल गर्न सक्ने आफ्नो एक्टिभिटिजहरूमा मात्र फोकस गर्नुपर्छ भनेर भन्छ कि लाइक त्यो स्टोरी छ नि आई डोन्ट नो यो के भन्छ जेननकै स्टोरी हो कि के हो थाहा भएन तर रायन होलिडे टक्स अबाउट इट अलट के त्यो सिपमा गइरहेको हुन्छ विथ अल अफ हिज बिलोङ्गिङ्स एन्ड थिङ्स होइन अनि त्यो सिप ब्रेक हुन्छ कि अनि इज लेफ्ट विथ नथिङ के अनि त्यहाँबाट चाहिँ यु कुड आइदर बी लाइक आई लस्ट एभ्रिथिङ एन्ड हुन्छ नि लाइक डिप्रेस हुने त्यस्तो हुन सक्थ्यो तर
he didn't do that हुन्छ नि लाइक भएको भइसक्यो आई एक्सेप्ट माई फेथ लाइक फेथ एक्सेप्ट गर्ने टाइपको कुरा थियो कि एमोर फाती हो कि के भने सुनेको छ यो वर्ड द्याट आउट अफ द्याट टर्म होला नि एमोर फाती भनेको लाइक इन लभ विथ फेथ हो कि के जस्तो लाग्यो लाइक फेथले जे हुन्छ हुन देऊ होइन यु सुडन्ट बी एफेक्टेड बाई टाइपहरू जस्तो लाग्यो So you shouldn't be affected by the things that you can't control, basically. किनभने अब त्यो हुने कुरा सिक्रेट हुने हुने कुरा त त यु क्यानट कन्ट्रोल हुने कुरा भइहाल्छ सो तिमीले कन्ट्रोल गर्न सक्ने कुराहरू त्यो सिचुएसनमा चाहिँ गर्नु पर्यो भन्ने कुराहरू अनि देयर इज दिस लाइक वान अफ द आइडियाज इन फिलोसफिज कस्मोपोलिटनिजम भन्छ कि सो इट्स लाइक बिङ द सिटिजन अफ द वर्ल्ड होइन अनि यसमा चाहिँ के पनि छ भने चाहिँ लाइक so if you want to be virtuous you want to live a good life then you should not be stuck in this इन्जस्टिसहरूमा होइन तिमीले चाहिँ इनइक्वालिटीहरू प्रमोट गर्न लाइक नराम्रो बिहेभियर्सहरू गर्न अरूहरू टुवर्ड्स हुन्छ नि गर्नु हुँदैन भनेर भनेको छ कि सो कस्मोपोलिटिलिजमले चाहिँ के भन्छ भने चाहिँ युआर सिटिजन अफ द वर्ल्ड सो यु सुड नट जस्ट फोकस अन युर सेल्फ बट अल्सो you should focus on giving the love and respect and connection and building the relationship with everyone that's in the world. So Herodotus भन्ने एउटा रोमन स्टोइक छ कि सो उसले चाहिँ एउटा हेरोडस भन्ने चाहिँ होइन रोमन स्टोइक छ उसले चाहिँ के भनेछ भने चाहिँ यो कस्मोपोलिटनिजम भन्नेमा चाहिँ सो देयर इज दिस यु होइन इनर सर्कलमा सो त्यो इनर सर्कलको बाहिर चाहिँ फ्यामिली छ अनि त्यो सर्कलको बाहिर फ्रेन्ड्स त्यो सर्कलको बाहिर सिटी नेसन अनि त्यसपछि सिटिजन अफ द युनिभर्स भनेर छ अरे कि सो तिमीले चाहिँ लाइक यु निड टु बी एबल टु पुल दिज आउटर सर्कल्स एज क्लोज टु यु होइन सो द्याट यु क्यान कनेक्ट एन्ड यु क्यान केयर अबाउट अदर पिपल डिपली कि अनि अब लेट्स से लाइक यु कल अनि यसमा चाहिँ के भनेको छ भने चाहिँ कस्मोपोलिटनिजमलाई एक्सनेबल स्टेप्समा लिनलाई चाहिँ इट टेल्स कि यु सुड रिफर टु अर कन्सिडर हुन्छ नि एभ्री वान एज यर ब्रदर एन्ड सिस्टर हुन्छ नि सो नाउ दे आर अ पार्ट अफ यर फ्यामिली सो नाउ since you are a part of family you want to be more compassionate you want to be more understanding towards them होइन सो त्यो भन्दाखेरि चाहिँ रिजेन्टमेन्टहरू अनि त्यो सोसियल इन्जस्टिसहरू बिल्ड हुन दिँदैन अरे कि अनि यसको इक्जाम्पल क्यान बी चर्च होइन क्रिस्चियनिटी भनौँ न चर्च अनि जसमा चाहिँ अब प्रिस्टहरूलाई चाहिँ फादर भन्छ ननहरूलाई सिस्टर भन्छ होइन अनि ब्रदर्स सिस्टर्स भनेर पनि हामीले आफ्नो फेलो क्रिस्चियन्सहरूलाई भनौँ क्रिस्चियन्सहरूले आइडेन्टिफाई गर्छ नि त सो त्यो हुँदाखेरि इट्स मोर अफ ए क्लोज कम्युनिटी जस्तो बिल्ड हुन थाल्छ अरे कि सो त्यो हुँदाखेरि चाहिँ त्यो जुन चाहिँ त्यो नेगेटिभ इमोसन्सहरू हुनसक्छ टुवार्ड्स अदर पिपल त्यो चाहिँ एकदमै लिमिटेड हुँदै जान्छ भन्छ कि आई फिल लाइक सबै अब यो क्रिस्चियनिटीमा भयो नि त यो त चर्चको कुरा त होइन तर क्रिस्चियनिटीमा त होइन अरूमा पनि धेरै जसो रिलिजनमा पनि सेम कन्सेप्ट नै छ तर डिफ्रेन्ट वे अफ डुइङ जस्तो लाग्छ डिफ्रेन्ट वे अफ लाइक मलाई त्यस्तो लाग्छ कि लाइक रिलिजियसली झगडा भइरहेको छ नि त लाइक हिन्दुइजम मुस्लिम होइन अनि लाइक बुद्धिज्म त्यस्तो लाइक झगडा होइन कि नट इन अ झगडा वे कि लाइक हिन्दुइजमले यस्तो फ्रेगमेन्टेसन एउटा यो मिलेन त्यो मिलेन रिलिजन छ तिमीहरूको मिल्दैन त्यो कुरा लाइक आई डोन्ट फिल लाइक त्यस्तो कुरा आउनुपर्छ जस्तो छ कि किनभने वेयर अल लाइक फलोइङ समथिङ वेयर अल ह्युमन्स फलोइङ समथिङ द्याट वी बिलिभ इन होइन वी डोन्ट ह्याभ टु से आफ्नै गरिरहेछ तर लाइक आफ्नो गरिरहेछ भन्दैमा अरूलाई नराम्रो भन्नु हुँदैन जस्तो किनभने कन्सेप्ट त एउटै त होइन सबै अनि सिन्स हामीले अघि नै कुरा गरेको थियो नि त लाइक स्टोइसिजम क्यान बी लाइक हेल्प इन मोडर्न वर्ल्डमा पनि हुन्छ नि इट हेज लस अफ रेलिभेन्सी भनेर सो यसमा कस्मोपोलिटनिजममा चाहिँ किन भन्छ के भन्छ भने चाहिँ सो हाम्रो मोडर्न वर्ल्ड इज क्वाइट फ्रेगमेन्टेड होइन अनि यो फ्रेगमेन्टेड वर्ल्डमा चाहिँ लाइक एकअर्कासँग कनेक्ट हुनलाई चाहिँ इट हेल्प्स भन्छ कि अब लेट्स से लाइक आई एम हिन्दू अनि देयर इज मुस्लिम गाई देन हुन्छ नि इफ यु रिफर टु इच अदर एज ब्रदर्स हुन्छ नि रिफर टु इच अदर एज फ्यामिली देन वी आर गोइङ टु नर्चर ए रिलेसनसिप अफ लभ एन्ड केयर नि त त्यो हुने बित्तिकै अन्डरस्ट्यान्डिङहरू हुन्छ अन्त वार होला अरू त्यो रिलिजियस बिलिभ्सहरूले गर्दाखेरि जुन चाहिँ डिफ्रेन्सेसहरू हुन्छ नि द्याट डज नट कम इन्टु द सोसाइटी नि त होइन सो त्यो हुँदाखेरि चाहिँ यसले चाहिँ हेल्प गर्छ भनेको थियो कि अनि यु
as a Muslim can believe whatever you want to believe हुन्छ नि, and I as a Hindu can believe whatever I want to believe. अनि त्यो differences in beliefs हुँदाखेरि पनि we can sit there and we can enjoy life भनौँ न, or create a better society that is far away from simple all life हुन्छ नि, without bringing in religious beliefs. religious beliefsहरू. Just life should be simple. उम्, तर कस्तो है त्यो रिलिजियस कुराहरूमा कि उम्, really like normally people follow religion for like peace, like at the end of the day peace होस्, like राम्रो होस्, सबै त्यही त हो नि रिलिजन भनेको. जस्तै हिन्दुइजममा पनि पूजा गर्छ राम्रो होस् भनेर, लाइक बुद्धिज्ममा पनि अर्को राम्रो होस् हुन्छ नि, त्यस्तो हुन्छ सबैको. लाइक नर्मल त त्यस्तै हुन्छ नि, क्रिस्चियनिटीमा पनि ल ब्रदरहुड क्रिएट हुनुपर्छ, सँगै हुनुपर्छ. तर कस्तो हाउ वाइ इज देयर त्यो रिलिजियस वार्स कि हुन्छ नि. त्यही त त्यो रिलिजनमा इभन दो एट द एन्ड अफ द डे प्रे नै गर्ने हो नि त होइन. जस्तै जुनमा पनि प्रे गर्ने नै हो नि त एट द एन्ड अफ द डे. जस्तै कस्तो भन्ने अब त्यो सबैको राम्रो होस्, मेरो मैले के गर्न लागेको राम्रो होस्, एक्जाममा पास होस्, मैले गर्न लागेको काम राम्रो सबै होस्, रिलिजनहरू चाहिँ मम्मीको राम्रो होस्, हेल्थ राम्रै कुरामा बेस्ड हुन्छ, तर किन चाहिँ टु सम वान अबाउट आफ्नो कुरा राम्रो होस्. एट द एन्ड अफ द डे त्यही नै होइन र रिलिजन. तर वाइ डु वी फाइट अबाउट रिलिजन भने आई थिङ्क एउटा कस्तो पनि हो जस्तो लाग्छ भने चाहिँ रिलिजनमा देयर आर डिफ्रेन्ट मेबी बिलिभ्सहरू अलिकति डिफ्रेन्ट हुन सक्ला होइन. अब लेट्स चाहिँ मुस्लिममा हिजाब लगाइरहेको छ अरे कसैले होइन, अनि क्रिस्चियनहरूले भन्छ नि दिस वुमेन आर बिङ सप्रेस्ड, किन हिजाब लगाउनु, आइडिया कन्फ्लिक्ट भएपछि आइडियाजहरू कन्फ्लिक्ट हुने कारणले पनि हो जस्तो लाग्छ झगडा हुने. अनि देयर माइट बी एउटा ह्युमन नेचर जहाँ चाहिँ होइन दे वान प्रुभ द्याट दे आर बेटर, अनि वाट दे बिलिभ इज बेटर भन्ने कुराहरू. अब वी हेभ टक्ड अबाउट एउटा मुभी नि किङडम अफ हेभन भनेर यस्टरडे होइन. अन्त कि मुभीमा पनि त देयर इज अ वार बिट्विन क्रिस्चियन अनि त्यसपछि मुस्लिम किङडम्स नि त होइन. बट त्यो मुभीमा पनि दे वर फाइटिङ फर वाट दे बिलिभ हुन्छ नि. अनि यु कुड सी कि लाइक देयर वाज अलवेज दिस नोसन बिट्विन पिपल कि वाट आई बिलिभ इज बेटर बेस्ट भन्ने कुरा चाहिँ प्रुभ गराउन खोजे. आइ एम मोर भर्चुअस देन यु हुन्छ, आइ एम मोर बेटर देन यु भन्ने कुरा चाहिँ एउटा पोइन्ट प्रुभ गर्नुपर्ने जस्तो एउटा निड हुन्छ जस्तो लाग्छ मान्छेहरूलाई. सो त्यो भएको कारणले अनि इन अ वे मेबी ट्राइबलिस्टिक टेन्डेन्सी हुने गरेर पनि होला होइन. सो मेबी एज अ ग्रुप होइन वी आर क्रिस्चियन भनेपछि मेबी दे आर मुस्लिम भनेपछि दे आर ब्याड भन्ने हिसाबमा. मेबी वी आर अलवेज टट टु चुज बिट्विन वान अफ द थिङ्स. अनि आफू एउटा कुरा सेलेक्ट गर्यो भन्ने बित्तिकै अर्को कुरा नराम्रो हो. मार्कस अरेलियसले पनि यो किताबमा भनेछ नि मेडिटेसनमा, लाइक यु सुड नट चुज बिट्विन हु इज कम्पिटिङ इन दि कम्पिटिसन. उनीहरूको त्यो एउटा रोमन कम्पिटिसन्सहरू हुन्छ नि, त्यो के भन्छ अरिना जस्तोमा साइड भनेर भनेछ होइन. सो इफ यु वेयर टु पिक अ साइड द्याट मिन्स यु विल हेभ अ फिलिङ विथिन युर सेल्फ टु प्रुभ द्याट the side I chose is right भन्ने. So you are always going to have this negative emotion towards other side के होइन. So maybe it's because of that. पनि भनेको जस्तो लाग्यो मलाई, इट्स ओके टु हेभ अ साइड तर डोन्ट त्यो हेट द अदर साइड टाइप त्यस्तो भनेको छैन कि जस्ट डोन्ट चुजै भनेको छ. डोन्ट चुज भनेको छ क्या अरे. अब आई डोन्ट नो एक्ज्याक्टली तर के भनेछ त्यो कन्टेक्समा त इफ यु वान वाच अब फुटबल म्याच हेऱ्यो अरे होइन, इफ यु लाइक सपोर्ट त गर्छ नि त. अब आफ्नो होम टाउन खेलिरहेको छ अरे, यु वुड सपोर्ट यर होम टाउन नि त. लाइक त्यो सपोर्ट त भयो नि त. तर सपोर्ट गऱ्यो भन्दैमा अर्को टिमलाई त्यो हुन्छ नि कराउने लाइक त्यस्तो जस्तो लाग्यो मलाई. एग्रेसिभ नेचर हुनु भएन. अब लेट्स इन्जोय द गेम, इफ यु लुज यु लुज, इट्स जस्ट अ गेम जस्तो लिनुपर्छ जस्तो लाग्यो. तर अब खै त्यसमा इट क्यान बी इन्टरप्रेटेड इन मेनी वेज. तर आई थिङ्क स्पोर्ट्सहरू पनि एकदमै चल्ने, एकदमै त्यो हार्डकोर फ्यान बेसहरू हुने भनेको पनि त्यो ट्राइबलिस्टिक नेचरले गर्दा नै हो. इट्स द फिल अफ वान्टिङ टु बी हुन्छ नि इन अ ग्रुप. अनि एउटा ग्रुपले सर्टेन बिलिभ्सहरू राख्छ. फ्यान ग्रुपहरू पनि त्यही त हो नि त होइन. इफ एउटा आर्सनल फ्यानले भन्ला हुन्छ नि यो कारणले आर्सनल राम्रो छ, युनाइटेड फ्यान यो कुराले राम्रो छ भन्छ होइन, सिटीले भन्दा अर्को भन्ला. सो इट्स दिस अलवेज गर्न बी एउटा फ्यान ग्रुपको एउटा एजेन्डा भनौँ न, द्याट्स दे बिलिभ इन.
अनि त्यही कुरालाई नै राइट हो भनेर प्रुभ गर्दाखेरि नै त लाइक फुटबल बिकम्स मोर इन्ट्रेस्टिङ टु वाच हुन्छ नि इट्स नट जस्ट 11 प्लेयर्स प्लेइङ बट इट्स अल्सो द ब्रागिङ राइट्स के युनाइटेड सिटी भएर युनाइटेड वी आर बेटर देन यो त्यो नि म्यान्चेस्टर इज रमाइलो छ नि लाइक त्यो आफ्नो टिम जित्दा स्कुलमा सानै अर्को हुन्छ सानै हुन्छ होइन अब त्यो हार्यो भने हुन्छ नि अब साथीभाइहरूले जिस्काउँछ भनेर त्यो जानै ल। मन लाग्ने हुन्छ होइन सो त्यो ट्राइबलिस्टिक नेचरले गर्दाखेरि पनि होला तर आई थिङ्क लेभलमा हुनुपर्छ जस्ट लेट्स से लाइक अब एउटा टिम र मेरो टिम र अर्को टिम खेलिरहेको छ भने अर्को टिमको प्लेयर इन्जोर्ड होस् अर्को टिमको प्लेयरलाई यो होस् त्यो होस् भन्ने विस गर्नु भएन तर एउटा स्पोर्ट्सम्यानसिप मेन्टेन गरेर यु क्यान have a fun out of that game. So यसबाट I remember a personal story. Like I'm more inclined towards त्यो मेसी र रोनाल्डोको डिबेटमा I'm inclined towards रोनाल्डो कि meetings. होइन त्यो हो होइन अनि पहिलादेखि नै रोनाल्डो फ्यान थिएँ कि लाइक रियल म्याड्रिड फ्यान रोनाल्डो फ्यान मेनली रियल म्याड्रिड फ्यान हो रोनाल्डोले रियल म्याड्रिड छोडे पनि रियल म्याड्रिड नै फ्यान थिएँ म अहिले पनि छु होइन पहिलेदेखि अहिले त्यही हो त्यो रोनाल्डो जहाँ गयो त्यो फ्यान भएन लाइक जस्ट रियल म्याड्रिड मन पऱ्यो तर रियल म्याड्रिड नै भयो तर रोनाल्डो र मेसीको डिबेटमा चाहिँ पहिला रोनाल्डो मन पर्थ्यो होइन दिस वाज अबाउट मोर देन 10-11 years ago कि लाइक वेन आई वाज जस्ट 13-12 अराउन्ड 11-12मा त्यति बेला त आई वाजन्ट इभन ए टिनेजर नि त अनि त्यति बेला के मिडिया कन्ज्युम गर्यो त्यही हुँदै जान्छ रहेछ कि अनि आई थट अबाउट इट कि पहिला अब रोनाल्डो मनपर्छ भन्दैमा मेसीको त्यो हुन्छ नि त्यो ट्रोल पोस्टहरू त्यस्तो पोस्ट गर्ने त्यस्तोमा लाइक गर्ने हुन्छ नि रोनाल्डो बेटर मेसी त्यो पेसी के पेनाल्डो भनेर आउँथ्यो पेनाल्डो हुन्छ नि मेसी मनपर्छ रोनाल्डोलाई पेनाल्डो भन्ने त्यो रोनाल्डोको केही कुरै भइरहेको नभए पनि मेसीको कुरामा पनि रोनाल्डोले यो गर्दैन थियो होला भनेर हुन्छ नि त्यो जहाँबाट पनि त्यो पहिला म पनि त्यस्तै थिएँ भने रियलाइज भयो कि मलाई हुन्छ नि मेसीको त्यो ट्रोल फेसबुकमा कि मैले अस्ति कहिले हो यसरी पुरानो पोस्ट हेरिरहेको थिएँ कि मेरो आफ्नो होइन फेसबुकमा प्राइभेट चाहिँ सबै होइन हेरिरहेको थिएँ नि त्यसमा चाहिँ मेसीको ट्रोल पोस्ट गर्थेँ रहेछ कि मलाई आफैले याद छैन कि अनि आई थट अबाउट इट कि अनि मैले अहिले चाहिँ होइन आइएम नट त्यस्तो हुन्छ नि रोनाल्डो मात्र बेस्ट मेसी पेसी जस्तो छैन कि म अहिले आई थिङ्क यो छ नि यो कन्सेप्ट यु सुडन्ट चुज साइड आई थिङ्क आई एप्लाई दिस जस्तो भयो कि मलाई किनभने अब आएर अब यो स्टोइसिजम मैले एप्लाई गर्न थालिसकेपछि सिकिसकेपछि चाहिँ अहिले आइएम मोर हुन्छ नि आई लाइक रोनाल्डो बिकज अफ हाउ हार्ड वर्किङ हि इज हुन्छ नि विदाउट ट्यालेन्ट छ तर मेसीको गड गिफ्टेड ट्यालेन्ट छ नि त हुन्छ नि ही वर्क भेरी हार्ड टु अचिभ इट लाइक गड गिफ्टेड ट्यालेन्ट भएको मान्छेसँग कम्पेयर हुनलाई त हि हेज टु वर्क भेरी हार्ड डिसिप्लिन हुनु पऱ्यो आई लभ हिज डिसिप्लिन आई लभ हाउ हार्ड वर्किङ इज हुन्छ नि त्यो कुराले मोटिभेट भएर आई प्रिफर रोनाल्डो मोर देन मेसी के इभन दो मेसीले खेल्ने प्ले स्टाइल इज भेरी इन्जोएबल टु वाच होइन आई इन्जोय कि मलाई मनपर्छ कि मेसी खेल्ने पनि यु क्यान नट डिनाई हाउ गुड मेसी इज कि इज भेरी गुड एट वाट हि डज कि तर गड गिफ्टेड र a person who works so hard to get to that level of being compared to someone who is God gifted भएकोले I liked Ronaldo more हुन्छ नि Ronaldo more but अहिले चाहिँ when someone asks like हुन्छ नि अब मेरो कजनहरूले सोधिरहेको छ नि त रोनाल्डो मेसी त्यस्तो रोनाल्डो नै भन्छु तर I don't feel the need to argue about मेसी यस्तो उस्तो भन्दैन कि I'm like content about त्यस्तो कि हुन्छ नि मेसी त्यो रोनाल्डो राम्रो छ भन्दैमा मेसीलाई यस्तो उस्तो भन्न छोडिसक्यो भनेर मलाई दिमागमा आयो कि अहिले म चाहिँ होइन लाइक पहिला चाहिँ अब हुन्छ नि सो वेन वाज म्यान्चेस्टर युनाइटेड विनिङ द हुन्छ नि च्याम्पियन्स लिग्सहरू लाइक 2008 तिर थियो नि त रोनाल्डोको एरामा अनि आई डोन्ट नो जहिले पनि कस्तो हुन्छ भने चाहिँ लाइक त्यो लाइक युनाइटेडलाई फ्यान अहिले सपोर्ट गर्दा इट्स क्वाइट डिप्रेसिङ नि त के जितिर आउँदैन के गरेर आउँदैन लाइक एभ्री लाइक अस्ति बल हिजो भएको थियो क्यारे गेम बल्ल तल्ल जित्यो यो 380 डेजमा होइन फर्स्ट युरोपियन म्याच जितेको अरे क्या 380 days that's like a year over a year होइन we hadn't won a European game के इन होम अवे त्यस्तै कि लाइक होल कम्पिटिसन्सहरूमा के इन्भल्भ भएको कम्पिटिसन्सहरूमा नजितेको ड्र लस त्यस्तो भयो ड्र लस त्यस्तो भइरहेको होइन सो बल्ल तल्ल
जित्यो होइन सो इट्स क्वाइट डिप्रेसिङ अनि जस्तै यो युनाइटेडको त्यो गोल्डन जेनेरेसन्सहरूको बारेमा सोच्दाखेरि हुन्छ नि यु अलवेज ह्याभ दिस पिक्चर अफ रोनाल्डो हुन्छ नि लिफ्टिङ प्रिमियर लिग अर च्याम्पियन्स लिग स्पेसली च्याम्पियन्स लिग होइन अनि त्यो ब्यान्डोर जितेको अनि त्यो एउटा 2007-8 सिजनमा त्यो रोनाल्डोको त्यो इन्डिभिजुअल अवार्ड्सहरू हुन्छ नि युनाइटेडमा खेल्दै आएर यो प्लेयर हुन्छ नि युनाइटेडको प्लेयरले त्यस्तो जितेको थियो भन्ने हुन्छ कि प्लेयर अफ द इयर अनि हाउ इट हेज डिक्लाइन्ड युनाइटेड आफ्टर दोज इयर्स हुन्छ नि अनि दोज थिङ्स बिकम्स मोर हुन्छ नि समथिङ टु बी प्राउड अफ के समथिङ टु होल्ड अन टु इट के अनि सो रोनाल्डो चाहिँ युनाइटेडमा त्यस्तो भएकोले हुन्छ नि हिरो अफ अ सोर्ट हुन्छ नि त्यो भएकोले पनि मलाई युनाइटेड चाहिँ अनि मन परेको चाहिँ होइन तर युनाइटेडको त्यो बारेमा सोच्दाखेरि चाहिँ रोनाल्डो चाहिँ दिमागमा आउने के अनि आई अलवेज विस हुन्छ नि लाइक मेरो लाइफ टाइममा चाहिँ रोनाल्डोले फेरि एकचोटि युनाइटेडमा आएर खेल्न पाओस् भने चाहिँ हि डिड हुन्छ नि इट वाज अ भेरी सावर एन्डिङ होइन हि डिड बल्ल तल्ल हुन्छ एक वर्ष मात्रै खेल्छ तर आई वाज भेरी हुन्छ नि ग्ल्याड टु बी एबल टु सी हिम अगेन इन युनाइटेड सर्ट हुन्छ नि लाइक त्यो बच्चाको खुसी हुन्छ इनर चाइल्ड खुसी भइरहेको थियो मेरो अनि वाज समथिङ एकदमै आई लुक इट इन अ भेरी फन्ड वे हुन्छ नि रोनाल्डो कमिङ कमब्याक्सहरू ह्याट्रिक्सहरू त्यो च्याम्पियन्स लिगमा सिङ्गल ह्यान्डेडली होइन त्यत्रो गोलहरू हानेर युनाइटेडलाई क्वालिफाई युनाइटेड होइन होइन युभेन्टससँग हो कि ए होइन एथलेटिको कुन चाहिँ टिमसँग गराएको थियो त्यसले होइन त्यो ग्रुप स्टेजमा मात्र त वी लस्ट इन राउन्ड अफ 16 के त्यो च्याम्पियन्स लिग गेममा चाहिँ तर पनि त्यो दोज मेमोरिज हुन्छ नि खतरा थियो त्यो पिटर डोरीको त्यो कमेन्ट्री आउँछ नि त्यो मान्छे त खतरा है त्यो वर्ल्ड कप फाइनलमा पनि त्यसले गरेको होइन रफ है तर पोइटिक छ है त्यो भन्ने द पासिङ डाउन अफ द टर्च के भनेर कि किनभने मेसी र त्यो रोनाल्डो मेसी र एम्बापेको थियो नि त अनि एम्बापे वाज अ अपकमिङ सुपरस्टार जस्तो थियो नि त पहिला 2018 होइन 24 अहिले 22मा जितेको अनि इट वाज द पासिङ अफ द टर्च अनि त्यो फ्रेम पनि खतरा कि नो बडी अन द पिच होइन दुईजना मेसी यसरी गइरहेछ एम्बापे यसरी गइरहेछ कि अनि मेसी पुरै फ्रेममा बाहिर भएछ तर एम्बापे हेज स्टिल सम लेफ्ट टु गो कि अनि इट लुक्स लाइक Messi's time has come to an end but Mbappe still has something to prove भनेर यति बाँकी थियो कि जस्तो लाइक त्यो चाहिँ कमेन्टमा देखेको थिएँ तर मैले त्यो मान्छेले पनि त्यस्तो सोचेर तर खतरा है कस्तो पोइटिक कमेन्ट्री दिइदिन्छ है एपिक के Why did you start following Real Madrid? रोनाल्डोले गरेर तर थाहा छ दिस इज अ भेरी इन्ट्रेस्टिङ फ्याक्ट 2010को वर्ल्ड कपमा होइन आई वाज सपोर्टिङ अर्जेन्टिना बिकज दे वाज मेसी इन इट अब कहाँबाट कुन बिचमा होइन मलाई यादै छैन कसरी म रियल म्याड्रिड फ्यान भयो थाहा भएन मलाई तर आई एन्डेड अप बिकमिङ अ रियल म्याड्रिड फ्यान मेरो चाहिँ लाइक 2010 वर्ल्ड कपमा मेसी फ्यान थिएँ कि म आई वाज सपोर्टिङ मेसी सो हेभिली कि ल म अर्जेन्टिना म मेसीलाई चाहिँ कहिले पनि सपोर्ट चाहिँ गरेन होइन कहाँबाट कुन बिचमा के भयो थाहा छैन मलाई होइन तर नाउ आइम रियल म्याड्रिड फ्यान मेरो चाहिँ के भएको थियो भने चाहिँ लाइक सो मेरो मामा घरमा चाहिँ मेरो सानो मामा हुनुहुन्छ कि अनि हि वाचेस अ लट अफ फुटबल होइन अनि मैले फुटबल हेरेको नै अनि फुटबलको बारेमा थाहा भएको नै मामाबाट नै हो होइन सो हि वाज वान अफ द पिपल हु इन्ट्रोड्युस मी टु फुटबल के अनि वी युज टु ह्याभ दिस बिग पोस्टर अफ डेभिड बेकहम के रियल मोडीको जर्सीमा होइन त्यस्तो म्यान बनमा पुरै ब्लन्ड कपाललाई म्यान बनमा राखेको छ होइन अनि यहाँ त्यो सिमेन्ट मोबाइल भनेर हुन्छ नि यस्तरी बल राखेर बोकिरहेको लाइक ह्यान्डसम लुकिङ गाई नि त रियल मोडी सर्टमा होइन अनि त्यसपछि ल होइन आई युज टु बी लाइक कस्तो खतरा प्लेयर होला होइन सोचेँ अब आई हेभ नेभर वाच द गेम बिफोर द्याट होइन तर कस्तो खतरा प्लेयर होला भन्ने लाग्थ्यो कि अनि त्यसपछि फेरि मेरो मामा चाहिँ लिभरपुल फ्यान हो कि होइन अब सो हिज अ लिभरपुल फ्यान अनि द फर्स्ट फुटबलर आई न्यू भनौँ न वाज डेभिड बेकहम हुन्छ नि अनि रियल मोडीको पोस्टरमा तर वियर्डली के थियो भने चाहिँ आई युज टु हेभ त्यो टोपी हुन्छ नि टोपीमा युनाइटेडको लोगो थियो कि म्याच युनाइटेडको होइन रातो टोपी होइन अनि युनाइटेडको लोगो अनि त्यसपछि मलाई त्यो फेरि टोपी क्या मनपर्ने क्या पच्चा बेलामा होइन अनि तर मलाई थाहा थियो कि होइन त्यो फुटबल क्लब हो भनेर अनि त्यसपछि कहाँबाट आई स्टार्टेड सपोर्टिङ युनाइटेड क्या अनि मेरो मामाले चाहिँ मलाई चाहिँ रियल मोडीको जर्सी किनेर ल्याएको थियो कि मेरो बर्थडेको बेला व्हाइट जर्सी आई स्टिल ह्याभ द्याट जर्सी होइन अनि त्यो व्हाइट जर्सी थियो होपिङ द्याट आई विल सपोर्ट रियल मोड्रिड भनेर
he bought me that jersey. I ended up supporting United. Okay? He told me that. I don't know if he remembers or not. You don't support गरोस् भनेर चाहिँ मैले त्यो जर्सी किनेको थिएँ भनेर भन्दै थियो कि अनि I ended up supporting United होइन अनि we used to like sit together अनि राति हुन्थ्यो नि त फुटबल अनि गेम हेर्ने भनेर हुन्थ्यो होइन अनि उहाँमा चाहिँ लाइक अलमोस्ट एभ्री गेम हेर्नुहुन्थ्यो कि अनि म चाहिँ निदाइदिने कि अब त गेमै हेर्न नहेरिकन निदाइदिने होइन त्यस्तो राति हुन्थ्यो अनि एकदमै त्यो एउटा फन मेमोरी छ भनौँ न लाइक सँगै बसेर गेमहरू हेर्ने अनि we used to actually win things back then, so it was quite fun. Even मलाई त अहिले पनि फनी छ तर it's अहिले devastating silence. अहिले त 3 गेम लगातार हारिसक्यो इम्बेरेसिङ डिफिट छ कस्तो आजकल त हुन्छ नि तर मतलब छैन यार तर मलाई आई रियलाइज के लाइक पहिला पहिला अब म्याड्रिड हार्दाखेरि कस्तो लाइक पर्सनल लाइफमै इफेक्ट हुन्छ हो। तर अहिले त्यो त छैन कि लाइक म्याड्रिड हेभ लस्ट 3 गेम्स इन अ रो होइन तर आइ एम अनबदर्ड मलाई त पहिला त हुन्छ नि युनाइटेड हार्यो भने त ल मुडै खराब हुन्छ भोलि उठ्दाखेरि पनि सोसियल मिडियामै पनि त्यो हारेको मात्र देखिने हुन्छ नि हारे त्यो मोरालै डाउन हुने कि मोटिभेसन के गर्नलाई मोटिभेसन तर आजकल चाहिँ त्यस्तो हुँदैन होइन स्पेसली त्यो 10 हुँदाखेरि होइन अब लाइक हाम्रो 3 मस्केटियर्स भन्ने ग्रुप छ कि इन्स्टाग्राममा अनन्य म र परिसरको होइन अनि यो टालु यस्तो यो टालु यस्तो म भएको भए यस्तो भन्थेँ होइन म भए उस्तो गर्थेँ होइन टालुमा पड्काउन पाएको थियो के टेस्ट गर्ने क्या अनि त्यसपछि अब हुन्छ नि भाल छैन त्यो होस् छोड्दै म त चाहिँ त्यो म्यानेजर भयो भने म त चाहिँ नभए पनि म त छैन तर होस् भनेर म्यानेजरै भइरहेको राम्रो गरोस् भनेर चाहिँ हुन्थ्यो होइन तर अब आइएम क्वाइट अनबदर्ड भनौँ न जे भयो अब 3 गेम लगातार त्यस्तो नराम्रै हारिसक्यो बार्सासँग 4-0 हारिदियो होममा कति पहिला भयो भने त म खाटबाट उठ्दिन्छु अहिले चाहिँ त्यस्तो इफेक्ट चाहिँ हुँदैन पहिला त ल 12-1 बजे उठेर हुन्छ नि च्याम्पियन्स लिग युरोपा लिगको गेमहरू हेर्नै छोडिसकेँ साँच्ची भन्ने म रातिको गेम त हेर्नै छोडिसकेँ त्यो मैले पनि पहिला युनिक्लोमा पढ्दाखेरि नि होइन हाम्रो क्लास त कति 6 समथिङमा सुरु हुन्थ्यो नि त सो 5 बजे उठ्नुपर्ने भइसक्थ्यो होइन रेडी हुनलाई खाजा खान जाने ब्रेकफास्ट गरेर म रातिको 1 बजीसम्म गेम हेरेर आउँथेँ कि 12 बजे 12:45 मा सुरु हुन्थ्यो कुनै च्याम्पियन्स लिग भयो त 1:45 मा सुरु हुन्थ्यो त्यो गेम हेरेर होइन लाइक सुत्ने उठ्ने गेम हेऱ्यो अनि फेरि एकछिन सुत्ने अनि फेरि उठेर जाने क्या कलेज त्यस्तोसम्म जागर हुने क्या म गेम हेर्छु अनि 2 घन्टा जस्तो फेरि सुत्छु होइन फेरि 5 बजी उठेर म त्यत्रो दुःख गरेर म कलेज जान्छु मेरो पहिला के यस्तो स्टोरी छ च्याम्पियन्स लिग फाइनल थियो नि भयो 2012 र 13 हो कि 14-15 मा म्याड्रिड र एथलेटिको म्याड्रिडको रियल म्याड्रिड र एथलेटिको 14-15 मा 14-15 हो के थियो त्यो म्याच होइन भोलिबलले एक्जाम थियो मेरो आई ह्याड 103 जोर 103 जोर आइरहेको थियो मलाई तर होइन मलाई उठेर ब्ल्याङ्केट ओढेर लाइक पहिला मेरो कोठाभित्र थियो टिभी चाहिँ बाहिर लिभिङ रुममा थियो कि 103 जोर आइरहेको मान्छे भोलि एक्जाम भएको मान्छे म ब्ल्याङ्केट ओढेर कति 1 बजे हो कि कति बजे म्याच हेर्न गएको कि म बाहिर बसेर म नि त्यस्तै गर्थेँ नि हाम्रो पहिला टिभी चाहिँ लिभिङ रुममा थियो कि सो अब पहिला अब कोठामा जस्तो हेर्न मिल्दैन उठेर गयो होइन जाडो महिनामा ब्ल्याङ्केट ओढेर गेमहरू हेर्दै बस्ने कि ब्ल्याङ्केट हाछु गरेर 103 जोर आइरहेछ कि म त आइ खोल्न सकेको छैन होइन तर गेम सपोर्ट गरिरहेको चाहिँ कस्तो त्यो होला हेर्नु पर्ने अनि मेरो त एकचोटि के भएको भने चाहिँ तल टिभी होइन अनि त्यसपछि मैले ब्ल्याङ्केटहरू के लगाउनु बिर्सेँ कि अनि चिसो थियो होइन अनि म गेम हेर्न जान्छु यिनीहरू भने गयो हेर्न होइन अनि त्यो के हाम्रो चाहिँ अलिकति झ्याल तार आएको भएको झ्याल अलिकति खुल्ला थियो कि सो सोफामा बसिरहेको त्यो सिर हावा आइरहेको कि त्यो झ्यालबाट होइन यति त चिसो भइरहेको थियो होइन भोलिपल्ट त बिरामी भइदिरहेको ज्वरो आइदिरहेको त्यस्तो गेमको डेडिकेसन भनौँ न सपोर्ट गर्न त्यो डेडिकेसन नभइसक्यो क्या अब यिनीहरूलाई त्यही अहिले त जोरै नआएको के अब त राम्रो खेल्न थालेपछि फेरि हेरौँला तर कस्तो है लाइक वन्स यु सपोर्ट वान टिम एकचोटि लाइफ लङ वी वुड नेभर चेन्ज इट लाइफ है त्यो चाहिँ वियर्ड के बच्चा बेलामा सेलेक्ट गरेको क्लब हुन्छ होइन केही थाहा नभएकोमा गरेको वी सपोर्ट इट वी डाइ त्यो लोयल्टी चाहिँ खतरा भन्छ नि अब युनाइटेड सपोर्ट गर्न चाहिँ आजकल कस्तो हुन्छ भने चाहिँ देयर इज दिस मिम के भन्छ भने चाहिँ लाइक युर ह्याभिङ अ वर्स्ट डे इट विल मेक इट इभन वर्स्ट युनाइटेडको गेम हेऱ्यो नि त्यस्तो यस्तो झ्याउ लाग्दो छ होइन आजकल गेम हेर्न त लाइक चान्स क्रिएट गरेको पनि गोल हान्दैन होइन त्यो प्याटर्न अफ प्ले पनि केही छैन यत्तिकै त्यो 11 प्लेयर हुन्छ नि
के गरेर बसिरहेको छ मात्र के गरेको हुँदैन के हेर्नै दिक्क लाग्छ गेम कहिले काहीँ मात्रै हेरेको छ लाइक त्यो लिभरपुल युनाइटेड जस्तो हुँदा मात्रै साँचो नखाएको याद छ यार मलाई छ्या। मैले हेरेको थिएँ त्यो त्यस्तो यस्तो मात्रै गेम हेरेको थिएँ 6-3 खाएको याद छ टटनमसँग 6-1 हो क्या 6-3 6-1 सिटीसँग 6-3 एकचोटि त्यो गेम त होइन 6-3 खाएको त सुलभ र म होइन सुलभ कहाँ हेर्नु गएको सुलभ म अनि शशाङ्क सब- उसको साथी होइन बसन्तपुरमा गएर गेम हेर्न गएको के हुँ। है त्यो बेला मलाई जोर आइरहेको हेर औषधि खाएर त्यो बसन्तपुरमा राति गएर गेम हेर्न गएको के 6-1 खाएको होला 6-3 खाएको क्या अनि सिटीसँग सिटीसँग फोर्डेन र सिटी होइन हारेरले ह्याट्रिक हानेको ए म याद छ मैले हेरेको कति 1.5 year अगाडि 2 years अगाडि जस्तो होला धेरै अगाडि होइन यो धेरै अगाडि दुईटा सिजन अगाडि दुई जस्तो हो season कि अगाडि। एउटा दुईटा त्यही भएको फर्स्ट सिजन हो जस्तो लाग्यो कहाँ स्टोइसिजमबाट कहाँ फुटबल बस रोनाल्डो र मेसीबाट फुटबल मेसीबाट कहाँ कहाँ तर कसरी एप्लाई भयो चाहिँ अलिअलि देखियो आयो है। किनभने यो के तिमीले के भनेको थियौ यसको लाइक डु नट सपोर्ट अ साइड भनेर डु नट पिक अ साइडवालामा एप्लाई लाइक सबकन्सियसली नै मैले एप्लाई गरिरहेको रहेछ यो कुरामा चाहिँ भनेर तर थाहा भयो यो फुटबलको तर इट्स कुराबाट मोर फन हुन्छ नि अँ, सपोर्टिङ हुन्छ नि अँ, लाइक ह्याभिङ दिस ट्राइबलिस्टिक वे हुन्छ नि अँ। लाइक युनाइटेड नै राम्रो छ सबैभन्दा हुन्छ रोनाल्डो नै राम्रो इट्स मोर फन के It's fun, तर it shouldn't be डिल्युजनल taken- it shouldn't be taken सिरियसली लाइफ नै इफेक्ट हुने गरेको हुँदैन तर त्यो यतिकै डिबेटको लागि हुन्छ नि जस्तै- यतिकै त्यो किचकिच गर्नलाई साथीभाइहरूलाई त्यो वाइन्ड अप गराउनलाई जस्तो चाहिँ भन न युर वाचिङ अ म्याच होइन युर बार्सलोना आइम रियल म्याड्रिड रे लाइक वी सुडन्ट पिक साइड भनेर त्यो बल अहिले त्यो जिस्काउँदै हेर्न रमाइलो हुन्छ के मजा लाइक रमाइलो भएन भने कि ल 4 गोल हान्यो रे तर त्यो बल गेम सक्यो सुत्न भयो 4 गोल हानेपछि हुनु नि होइन अँ, तर त्यो चाहिँ हो त्यो चाहिँ हुनुपर्छ। लाइफमा चाहिँ इफेक्ट गर्दै हुँदैन अँ। तर त्यस्तो गर्नु हुँदैन लाइक आई फिल लाइक मोस्ट पिपल मी इन्क्लुडेड त्यो स्टोइसिजमलाई मिसअन्डरस्ट्यान्ड पनि गर्छ जस्तो कि जस्तै यसरी नै हुन्छ नि लाइक अब पिक साइड गर्नु हुँदैन भन्दैमा केमा पनि साइड पिक नगरेर हुन्छ नि जे नि हुन्छ लाइक जे पनि हुन्छ भयो भने त्यो मिल्दैन जस्तो कि यु निड टु पिक अ साइड सो द्याट लाइक जस्तै त्यो गेममा पनि हुन्छ नि रमाइलोको लागि अर समथिङ त्यस्तो हुनुपर्छ जस्तो लाइक मिसकन्सेप्सन धेरै नै छ स्टोइसिजमको त्यो अघि नै पनि मैले भनेको थिएँ होइन तर अब स्टोइसिजममा चाहिँ दे थिङ्क द्याट वी ल्याक एम्पथी भनेर भन्छ कि स्टोइक्सहरूलाई चाहिँ होइन दोज पिपल द्याट्स द मेन बिगेस्ट एम्पथीहरू मिस गर्छ भन्छन् दे ओन्ली फोकस अन ट्राइङ टु रिजेक्ट अल दि प्लेजर्स भन्ने हिसाबमा इमोसन इमोसन नहुने नभएको होइन अनि तर स्टोइसिजमले के पनि सिकाउँछ भने चाहिँ इट अल टिचेस यु टु बी ग्रेटफुल फर द अल द पोजिटिभ थिङ्स द्याट यु ह्याभ के अनि त्यसपछि अब लाइफको अब भनौँ न यो ह्याभिङ अ पार्टी लेट्स से होइन सो त्यसमा पनि इन्जोय गर बी मोर पोजिटिभ अबाउट इट बी मोर ग्रेटफुल अबाउट इट भन्ने कुराहरूमा चाहिँ होइन इट टिचेस यु टु बी मोर ग्रेटफुल सो त्यो मिसकन्सेप्सन चाहिँ आई थिङ्क इट्स मोर लाइक अ आर्ग्युमेन्ट अगेन्स्ट स्टोइसिजम रादर देन इस्यु भनौँ न सो त्यो मिसकन्सेप्सन चाहिँ बिल्ड भएको चाहिँ छ स्टोइसिजमको बारेमा I feel like the younger generation who are being introduced to stoicism should understand यो पहिल्यै कि हुन्छ नि if someone अब अहिले पनि if someone is watching and thinking about learning about stoicism they should know कि when it says emotion like control गर्नुपर्छ it does not mean कि you should not have emotion like I feel like me included most people think कि हुन्छ नि बच्चा बेला वेन आई स्टार्टेड बच्चा बेला होइन कि पहिला फर्स्टमा स्टोइसिजमको बारे सिक्दाखेरि त्यो इमोसनको बारे अब हुनु हुँदैन त्यस्तो कुरा सुनेपछि हुन्छ नि जे कुरामा पनि इमोसनलेस स्टेटमा चाहिँ हामी पुग्नुपर्छ भन्ने चाहिँ लागिरहेको होला मान्छेलाई लाएर एन्ड गोलै त्यो जस्तो लाग्ने कि हुन्छ नि केही कुरामा पनि रियाक्सन नहुने लाइक हाँस उठ्ने कुरामा पनि नहाँस्ने लाइक हुन्छ नि टक्क बस्नु पर्ने जस्तो हुने रहेछ कि त्यो मेन्टली हुनु चाहिँ हुँदैन अनि त्यो स्टोइसिजमले चाहिँ के पनि भन्छ भने चाहिँ लाइक इफ युआर फिलिङ अ इमोसन हुन्छ नि तिमीले चाहिँ त्यो इमोसनलाई किन फिल गरिरहेछौ होइन वाइ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ सप्रेसिङ इट अनि तिमीले त्यो फिल गरिरहेको इमोसनले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ तिमीलाई हेल्पफुल भएको सक्छ त्यो पनि बुझ्नुपर्छ अरे होइन अब युआर एङ्ग्रीले अनि त्यो ठाउँमा चाहिँ अब तिमी रिसाएर झगडा गर्न थाल्यो भने द्याट माइट नट बी द राइट थिङ तर तिम्रो एङ्गरलाई हुन्छ नि च्यानल गरेर त्यसलाई प्रेजेन्ट गर्ने वे सुड बी डिफ्रेन्ट होला कि
भन्ने वेमा चाहिँ इट टिचेस यु अबाउट द्याट पनि स्टोइसिजमले चाहिँ। अनि अर्को It could be like anger could also be used as a motivation पनि instead of हुन्छ नि अब कुनै कुरामा you lost something रे होइन लाइक गेम एउटा हारे रे सपोज होइन लाइक एउटा प्लेयर रे होइन एउटा फुटबल प्लेयर अनि यु लुज अ गेम रे अब हारेपछि त अफकोर्स यु गेट एङ्ग्री अब रिसाएर त्यो अर्को टिमसँग झगडा गर्न जाने हुन्छ नि त्यो धकाल्ने रेफ्रीलाई धकाल्ने रेड कार्ड खाने त्यस्तो गर्नु भन्दा बरु गेम सकेपछि त्यो एङ्गरलाई हुन्छ नि जित्नुपर्छ भनेर एउटा मोटिभेसनका साथ लिएर ट्रेन गरेर नेक्स्ट टाइम How you तिनीहरू channel your energy भन्ने। जित्नु पर्यो कि हुन्छ नि त्यस्तो गर्नु चाहिँ इज अ बेटर वे अनि स्टोइक्सको चाहिँ इट्स अ थिङ द्याट अब भर्च्युको अगेन्स्टमा जाने कुराहरू चाहिँ गर्नु हुँदैन भनेर भन्छ कि अब लाइक अफेयर्सहरू हुनु इट माइट बी प्लेजरेबल होइन यो इन्डल्सिङ इन प्लेजर बट इट्स रङ तर ड्रिङ्क अल्कोहल मात्र खाएर हुन्छ नि त्यो ड्रङ्क भएर मातेर बस्नु लाइक लाइफलाई नै खालि अल्कोहल मात्र खाएर बस्नु युआर टेकिङ द प्लेजर अफ लाइफ होइन तर इन्जोइङ द प्लेजर्स अफ लाइफ तर इट्स अफेक्टिङ लाइफ होइन त्यस्तो एफेक्ट गर्ने वेमा चाहिँ गर्नु हुँदैन तर यु निड टु ह्याभ फन एन्ड यु निड टु इन्जोय लाइफ नखाउने होइन कि नखाने नहुने पनि होइन कि खानुपर्छ तर साथीहरूसँग कहिले काहीँ गेम हेर्दा रमाइलो हुने गरी गर्नु चाहिँ अनि बट इट टिचेस यु हाउ टु बिल्ड ग्रेटिट्युड कि अब यसमा चाहिँ एउटा प्र्याक्टिस होइन सो एउटा प्र्याक्टिसमा चाहिँ के भनेछ भने चाहिँ लाइक इट टेल्स यु द्याट टु क्लोज यर आइज होइन अनि थिङ्क द्याट यु हेभ बिन ब्लाइन्ड हुन्छ नि युआर ब्लाइन्ड नाउ होइन अनि त्यो ब्लाइन्ड हुँदाखेरि नाउ यु नट बी एबल टु सी एनिथिङ अराउन्ड यु नि त होइन अनि त्यो केही नदेख्दाखेरि चाहिँ अब युआर बिङ एबल टु सी एभ्रिथिङ अराउन्ड यु नाउ इमेजिन द्याट युआर ब्लाइन्ड blind only because you're not being able to see anything around you. So now try to build more gratitude for the fact that you're being able to see around you, and so now you're being able to interact around your surrounding better, राम्रो वेमा इन्टरेक्ट गर्न पाइरहेको सबै कुरा हेर्न पाइरहेको छ एक्सपिरियन्स गर्न पाइरहेको छ सो त्यो भएको कुरामा चाहिँ ग्रेटफुल हौ अनि स्मल थिङ्स यही कन्सेप्ट युज गरेर लाइफको स्मल थिङ्सहरूलाई चाहिँ अप्रिसिएट गर्न खोज भनेर चाहिँ लाइक ग्रेटिट्युड पनि बिल्ड गराउँछ कि द्याट्स अ ग्रेट त्यो एक्सर्साइज मलाई थाहा थिएन यो लाइक ग्रेटिट्युड चाहिँ प्र्याक्टिस गर्छु होइन टाइममा आई सिट डाउन एन्ड लाइक सुत्न अगाडि लाइक वाट वाज आई ग्रेटफुल फर टुडे भनेर हुन्छ नि लाइक अब मेरो कोठा होस् लाइक आई एम गेटिङ टु स्लिप इन दिस कम्फी बेड आई एम गेटिङ टु लिभ इन दिस हाउस आई एम गेटिङ टु लाइक त्यो मेन्टालिटी हुनुपर्छ जस्तो कि आई हेभ टु होइन कि आई गेट टु डु दिस आई हेभ टु गेट आउट अफ बेड होइन कि आई गेट टु गेट आउट अफ बेड मोस्ट पिपल डोन्ट इभन गेट टु गेट आउट अफ बेड आई हेभ टु इट अब मलाई मन नहुने अब केही छ अरे होइन हेल्दी कुरा अरे तर आई गेट टु डु द्याट एटलिस्ट अ लट अफ पिपल आर नट इभन गेटिङ टु इट भनेपछि लाइक ग्रेटफुल हुने रहेछ लाइक टाइममा आई प्र्याक्टिस द्याट अर्को प्र्याक्टिस चाहिँ के छ भने चाहिँ लाइक पुटिङ थिङ्स इन्टु पर्सपेक्टिभ भनेर छ कि इट्स लाइक हामीलाई कुनै पनि प्रब्लम्सहरू फेस गर्दाखेरि वी माइट फिल लाइक द्याट प्रब्लम इज द बिगेस्ट प्रब्लम अफ अल हुन्छ नि द्याट बगिङ माई लाइफ द्याट्स पुटिङ डिफिकल्टिज इन माई लाइफ आफूलाई मात्र भइरहेको जस्तो हुन्छ होइन तर एउटा जुमिङ आउट र थिङ्किङ पुटिङ थिङ्स अन यर पर्सपेक्टिभ भनेर प्रब्लम्स भनेर छ होइन अनि इट्स लाइक टक्स अबाउट जुम आउट हो होइन लुक एट यर सिटी लुक एट यर कन्ट्री होइन लुक एट द वर्ल्ड लुक एट द युनिभर्स एन्ड जस्ट सी हाउ स्मल यु आर होइन अनि हाउ स्मल यर प्रब्लम्स आर होइन त्यो डिसमिस गर्ने होइन कि प्रब्लमलाई तर त्यो प्रब्लम सानो हो भनेर चाहिँ बुझ्नुपर्छ अरे कि सो तिमीले चाहिँ त्यो कुरालाई चाहिँ कसरी डिल गर्ने भन्ने कुरामा चाहिँ पछि गएर हेल्प गर्छ अरे कि सो नाउ यु नो द फ्याक्ट द्याट इट इज अ स्मल प्रब्लम एन्ड इट विल गो अन इट्स ओन टाइम भइसकेपछि युज टु डु यो कुरामा याद आयो कि लाइक टु फिल स्मल होइन कि टु फिल हाउ इन्सिग्निफिकेन्ट माई प्रब्लम्स आर भनेर होइन केही प्रब्लम केही वेन आई फिल लो पहिला उता घरमा हुँदा चाहिँ हुन्छ नि उता घरमा होइन यता पनि हुँदा पनि आई जस्ट गो अप होइन कौसीमा गएर आई जस्ट लुक अप कि I just look up and look at the stars. I love stargazing. Like I love stargazing, So I just go up, look at the stars, अनि त्यो फ्याक्ट थाहा छ तिमीलाई the stars are like we're looking at the past होइन त्यो लाइट मात्र आइरहेको अब 45 light years away छ भने it takes 45 years to 45 for the light to reach Earth भनेपछि we are looking at 45 years अगाडिको पिक्चर
पिक्चर होइन कि त्यो पोजिसन पोजिसन तर एक्चुअलमा त्यो अर्को ठाउँ पुगिसक्यो अर लाइक डिस्ट्रोय पनि भइसकेको होला अनि द्याट्स सो फार अवे होइन लाइक त्यति फार अवे कुरा त्यति धेरै छ अनि आइएम जस्ट अ स्मल बिइङ इन्सिग्निफिकेन्ट लाइक आइएम जस्ट अ स्मल बिइङ इन दिस बिग अर्थ कस्मोस त्यो अर्थको पनि भित्र एसियाको भित्र नेपालको भित्र पनि काठमाडौँ भित्रको पनि त्यो कमलादी एरिया भित्रको पनि त्यो घरको मा पनि कतिजना मान्छेकोमा म एकजना कि त्यत्रो धेरै मान्छे छ इट्स अनि आफ्नो प्रब्लम्स लाइक हुन्छ नि इट्स फिल सो इन्सिग्निफिकेन्ट अनि आई फिल बेटर कि and you can deal with it in a better way पनि लाइक इफ यु फिल लाइक त्यस्तो हुन्छ नि Hmm. लाइक प्रब्लम धेरै नै त्यस्तो भयो लाइक मलाई मात्र भइरहेको जस्तो फिलिङ आयो भने यु कुड डु द्याट मेरो पहिला वालपेपर त्यस्तो थियो नि यु नो ब्लू डट द पेल ब्लू डट हो कि के भन्ने फोटो इट वाज टेकन बाई त्यो भोइजर हो कि कसले हो थाहा भएन होइन त्यो सेटेलाइट हो कि Voyager 1 भोइजर 1 हो कि 2ले खिचेको हो कि अर्कै कुनै स्पेस क्राफ्टले खिच्यो होला त्यो कति बिलियन माइल्स अवे हो कि कति धेरै टाढो गएर हाम्रो पछाडि फर्केर अर्को फोटो हाम्रो खिच्यो अर्बिट भन्दा नि टाढा गइसक्यो अरे त्यो सनको लाइटले भ्याउनेवाला स्पेस भन्दा पनि बाहिर त्यो अनि पहिला चाहिँ त्यो भर्खर पठाएको बेलामा चाहिँ पछाडि फर्केर इट टुक अ पिक्चर अफ अर्थ के अनि एउटा यस्तो लाइन छ होइन अनि जस्ट अ डट के अनि आई ह्याड द्याट वालपेपर के यस्तो लाइन होइन डट के टु रिमाइन्ड माइ सेल्फ कि वेयर जस्ट अ डट इन अ लाइक इन अ फ्लोटिङ रक के अनि जस्ट टेक्स हुन्छ नि त्यो पर्सपेक्टिभ क्रिएट हुन्छ रहेछ अब आई थिङ्क त्यो भोइजरको नि अब ब्याट्री सकेर हुन्छ नि युजलेस हुन थाल्छ सकेर फ्युल त हुँदैन आई थिङ्क इट्स ब्याट्री होला समथिङ लाइक द्याट होइन जस्ट उसले युज गर्ने फ्युल होइन सकिनार्छ कि इमेजिन जस्ट गोइङ टु ह्याभ दिस लोनली एक्जिस्टेन्स युनिभर्समा नथिङनेसमा हुन्छ नि नो पर्पस न होइन अब इट वाज कम्युनिकेटिङ होइन लाइक इमेजिन होइन इट इज सो स्याड त्यो मिसकन्सेप्सनमा चाहिँ होइन जुन चाहिँ त्यो लाइक स्टोरिकहरूसँग एक्सप्रेसनलेस हुनुपर्छ भनेर भनेको थियो नि आई थिङ्क लाइक वान अफ द थिङ्स एज अ केड एक्सपिरियन्स गरेको चाहिँ आई अलवेज फेल लाइक आई वाज टु रियाक्टिभ अन थिङ्स द्याट वर ह्यापनिङ अन माई लाइफ के अब केही भइहाल्यो भने पनि चिदो दुखिहाल्ने रुनाइहाल्ने हुन्छ नि झगडा गर्न गइहाल्ने ठुलो आवाज भइहाल्ने होइन त्यस्तो अनि त्यसपछि आई वान्टेड टु चेन्ज इट हुन्छ नि सो द्याट आइ मोर काम कम्पोज हुन्छ नि अनि हुन त स्टोइसिजमबाट चाहिँ सुरु भएको होइन त्यो चाहिँ एउटा फिलिङ चाहिँ थियो क्या अनि इभेन्चुअली लाइक आफूलाई त्यो सप्रेस गर्न खोज्छ नि त होइन आई डोन्ट वान बिहेभ दिस वे आम गर्न सप्रेस इट भनेर अनि त्यो सप्रेस गर्न गर्दा हुन्छ नि त्यो इमोसन्ससँग कनेक्ट भएर त्यो के फिल भइरहेछ मलाई भन्ने कुरा फिल हुन चाहिँ गाह्रो हुन थालिसकेको थियो कि सो आई नो द्याट आई सुड बी फिलिङ ब्याड इन दिस सिचुएसन होइन अनि मलाई अलिअलि नराम्रो त लागिरहेछ तर आइएम जस्ट डिस्कार्डिङ इट कम्प्लिटली के सो त्यो हुँदाखेरि चाहिँ मलाई त्यो सिचुएसनबाट किन नराम्रो फिल भयो होइन त्यो मलाई चाहिँ त्यो सिचुएसनबाट के कुराले हर्ट भयो भन्ने कुराको अन्डरस्ट्यान्डिङ नै कहिले गर्न पाइरहेको थिएन कि बिकज आई वाज ट्राइङ टु बी दिस सर्टेन वे होइन अनि त्यो हुँदाखेरि चाहिँ नि आई वाज डिस्कार्डिङ द इमोसन द्याट आई वाज फिलिङ कि त्यो सेल्फ रिफ्लेक्सनको सट्टा यु वेयर जस्ट त्यो दबिरहेको थियो अनि त्यसपछि बरु इमोसन्स भएर सेल्फ रिफ्लेक्ट गर्ने होइन कि इमोसन नै हुन दिइरहेको थिएन इमोसन्सलाई नै हुन दिइरहेको थिएन कि इट वाज बेटर टु ह्याभ इमोसन देन सेल्फ रिफ्लेक्ट अनि अर्को पालि हुँदाखेरि चाहिँ ट्राई नट टु डु इट को सट्टा चाहिँ त्यस्तो भइरहेको थियो अनि मलाई पनि त्यस्तै अनि आई थिङ्क स्टोइसिजमले जुन चाहिँ भन्छ नि यो अब लाइक रिफ्लेक्ट गर अनि त्यो सिचुएसनमा चाहिँ तिमीले राइट डिसिसन मेक गरिरहेको सक्छ छैन एनालाइज गर भन्ने कुरा आई थिङ्क त्यो कुरा पहिल्यै सिकेको भए होइन मेबी बेटर वेमा एड्रेस गर्थ्यो होला तर मेबी अब मैले धेरैजना मान्छेहरूले स्टोइसिजमलाई भेटाउँदाखेरि होइन वेन दे आर ट्राइङ टु लर्न मोर अबाउट स्टोइक भन्ने बित्तिकै त्यस एकदमै फिलिङै नभएको एकदमै स्ट्याटिकवाला मान्छेको दिमागमा आउँछ सिरियस पर्सन होइन तर त्यस्तो होइन कि यु निड टु लर्न हाउ टु फिल थिङ्स अनि त्यस्तो इमोसनलेस स्टेट हुने जुन चाहिँ एक्सट्रिम लेभलमा हुन्छ नि त्यस्तो हुनु भयो भने यु बी अ साइकोप्याथ त्यस्तो भयो भने होइन or you not enjoy life at all होइन त्यस्तो लजिकल भयो भने पनि लाइक आई सफर इट फ्रम माइसेल्फ पनि You're suffering from yourself. I don't know. Suffering from success. Suffering from success. Sorry, suffering from myself. That sentence was wrong. I don't know. I suffer it
myself do के भन्नु? Suffering from myself. Quote बनाउन लेख्ने हो. I need to cure myself from myself. कोटमा राख्नुपर्छ होइन त्यो मलाई नि हुन्छ भनेको के यो त्यो बिङ टु लोजिकल अबाउट थिङ्स हुन्छ नि लाइफमा अब पर्सनल कुरामा पनि कुनै कुनै कुरामा लाइक इमोसन हुनुपर्ने कुरामा पनि आई बिकम अति नै लजिकल कि हुन्छ नि त्यो त मलाई पनि टकिङ अबाउट लाइक मान्छेहरूसँग कुरा गर्दा त्यो गर्दा आई कुडन्ट सी द इमोसनल साइड अफ थिङ्स कि खालि लजिकल्ली मात्र लाइक लजिकल हुनुपर्छ त्यो स्टोइसिजममा लजिकल हुनुपर्छ एम्पथी नदेखाइकन Reasoning हुनुपर्छ एम्पथी नै नदेखाइकन खालि तिमी यस्तो गर न तिमी उस्तो गर न भनेर एउटा आइडियलिस्टिक भ्यू मात्र राखेर हुँदैन When I could have been like supportive होला Supportive, or हो, त्यो like त बुझ्न खोज्ने अन्डरस्ट्यान्डिङ त्यस्तो हुनुको सट्टा जस्ट हुन्छ नि लजिकल सल्युसनमा चाहिँ धेरै नै हुँदैन लजिकल रिजनिङ मात्र लजिकल रिजनिङले मात्र हुँदैन भनेर पनि आफ्नो फिलिङ्सहरू पनि भ्यालिड हो अहिले चाहिँ आई मोर हुन्छ नि आई ट्राई टु बी आई डोन्ट नो इफ आई एम तर आई ट्राई टु बी मोर ब्यालेन्स भन्नु पर्ला नट जस्ट लजिकल मात्र होइन कि मलाई चाहिँ के लाग्छ भने चाहिँ लाइक लजिकल रिजनिङ चाहिँ हुनुपर्छ तर it's इट्स नेसेसरी त्यो पछिको स्टेपमा चाहिँ हो आई थिङ्क द फर्स्ट स्टेप सुड बी इफ आइ एम एङ्ग्री अर हर्ट बाई समथिङ आई निड टु अन्डरस्ट्यान्ड मलाई किन हर्ट भइरहेको छ भन्ने कुराहरू होइन मलाई किन नराम्रो लागिरहेछ भन्ने कुराहरू अनि त्यो कुरा बुझिसकेपछि चाहिँ होइन यु निड टु रिजन विथ हाउ आई क्यान चेन्ज इट भन्ने कुरा हाउ आई सुड बिहेभ भन्ने कुरा त्यो चाहिँ पछि हुनुपर्छ जस्तो है तर फर्स्ट एन्ड फरमोस्ट आफ्नो इमोसनलाई किनभने युआर फिलिङ सर्टन वे भनेपछि त त्यो त भ्यालिड कुरा हो नि त यतिकै तिमीले हानेकै छैन तिमीलाई दुख्यो भनेर त हुँदैन होइन त्यो त बुझ्नु पऱ्यो नि त आफूले फिल भइरहेको कुरा त भ्यालिड हो भनेर त्यसपछि मात्र बल रिजनिङ गर्दाखेरि चाहिँ बेटर हुन्छ अनि पछिको स्टेप्सहरूमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसपछि एनालाइज गर्दा बेटर हुन्छ एउटा मैले भिडियो हेरेको थिएँ कि साइकोलोजिस्ट हो कि कसको भिडियो होइन थेरापिस्ट हो कि साइकोलोजिस्टको भिडियोमा चाहिँ लाइक ट्रमा त्यस्तोको कुरा भइरहेको थियो कि ट्रमाको कुरामा पनि लाइक त्यसले एउटा एनालोजी दिइरहेको थियो कि इफ यु ह्याड अ कप रे होइन अब त्यो ब्रेन कप चाहिँ ब्रेन भयो अरे अनि इफ यु पोर डर्टी वाटर इन इट रे होइन डर्टी धेरै मडी वाटर इन इट रे मडी वाटरले फिल भइसक्यो नि त अलिकति यु कुडन्ट मेक द्याट वाटर क्लिन बाई जस्ट पोरिङ क्लिन वाटर कन्टिन्युसली भने कि जस्तै केही ट्रमा छ भने यु कुडन्ट जस्ट लाइक सप्रेस गरे भयो नि त त्यसको बारे कि you're not trying to remove it होइन कि you're just trying to add positive things it's not going to work भनेर भनिरहेको थियो which is true कि if you're dealing with something like emotional भनौँ न इमोसनल केही भएको थियो अरे it wouldn't work for you to just add positive experience in it कि हुन्छ नि त्यो नेगेटिभ एक्सपिरियन्स भइसक्यो अब त्यो पोजिटिभ एक्सपिरियन्सले मात्र त्यो ढाकेर हुँदैन कि यु निड टु रिमुभ इट भनेर अनि आई फिल लाइक त्यो डिल गर्नु पर्यो विच इज पोरिङ द ब्याड वाटर आउट नट जस्ट एडिङ क्लिन वाटर त्यो क्लिन वाटर एड गरेर त रहिरहन्छ नि त अलिकति फ्लस आउट होला तर तल त मडी वाटर त भइ नै रहन्छ नि त जति एड गरे पनि हुन्छ नि इट टेक्स अ लट अफ टाइम टु त्यो फ्लस इट आउट राम्ररी नि आई डोन्ट थिङ्क इट्स पोसिबल टु फ्लस इट आउट तर प्रपरली डिल गरिसकेपछि आई फिल लाइक प्रपरली डिल गर्ने वे चाहिँ आस्किङ योर सेल्फ वाइ हुन्छ नि वाइ अलट के जति पेनफुल भयो भने आस्क योर सेल्फ वाइ युर फिलिङ द्याट हुन्छ नि फेस इट के जति पेन भयो भने द्याट इज द ओन्ली वे यु क्यान लाइक फ्लस इट आउट अफ यर ब्रेन लाइक जति हर्ट भयो पनि हुन्छ नि केही इभेन्टले हर्ट भयो अरे अरू केही आइडिया अरू केही इन्फर्मेसनले इफ युर बिङ हर्ट रे you could just हुन्छ नि instead of not thinking about it and doing something else मात्र गर्दै गयो भने टाइममा आइरहेको छ कि इट किप्स अन हर्टिङ कि हुन्छ नि इग्नोर गर्नु खोज्छ लाइक ऱ्यान्डमली आउँछ अब कुरा गर्दै पनि इट जस्ट पप्स अप इन यर हेड कि त्यस्तो हुन्छ कि इफ यु ट्राई टु इग्नोर इट तर त्यो पपअप हुँदाखेरि डिल विथ इट कि हुन्छ नि एक्लै बसेर नट एफेक्टिङ एनी वान जस्ट सिट डाउन मैले चाहिँ यस्तो गर्छु कि आई सिट डाउन अनि आई आस्क माइसेल्फ वाइ कि लाइक फर त्यो बोलेरै कि कोठामा बसेर आई आस्क वाइ किन भइरहेछ लाइक मेरो आफ्नो नाम लिएरै हुन्छ नि
लाइक इट साउन्ड्स फनी तर सिरियस भएर होइन वाइ डु फिल दिस वे भनेर आफूलाई सेल्फ रिफ्लेक्ट गरेर हर्ट भए पनि लाइक त्यो आई पुट माइ सेल्फ इन द्याट प्लेस जहाँ चाहिँ तिमीले सिचुएसन डिल गर्न वेयर आई सकोस्। हेभ टु डिल विथ इट हुन्छ नि जति पेनफुल भए पनि जति लाइक इमोसनली पेन जे भए पनि आई डिल विथ इट त्यस्तो गर्नुपर्छ जस्तो इन्स्टेड अफ जस्ट इग्नोरिङ Yeah. इट कम्प्लिटली होपिङ इट वुड गो अवे इट वोन्ट So we It have won't. to deal with our bad experiences, traumatic experiences, have and to. come to terms with come to terms however with it. we are feeling and अँ, whatever that has happened in the past. अनि त्यसलाई लिएर चाहिँ we should focus on adding positive experience later on. लाइक पोजिटिभ एक्सपिरियन्स एड गर्नुपर्छ होइन तर यु सुड अल्सो Deal with the डिल विथ द नेगेटिभ्स टु यु क्यानट जस्ट ह्याभ पोजिटिभ मात्रै Mm. हुन्छ नि त्यो आइरहेको छ इट किप्स अन it's a consistently issue जस्तो हुँदै त्यो जान्छ। सँगै लग्नुपर्छ लाइक पोजिटिभ धेरै हुनुपर्छ तर नेगेटिभलाई पनि Deal गर्दै जानुपर्छ as it comes along. एक्नोलेज गर्दै जानुपर्छ जस्तो लाग्छ So I think this is the good point to end the podcast. Thank you all for watching.